ल मैले यो यसलाई रेकर्ड पनि गरे हैन सो लेट्स गेट स्टार्टेड ल अब सबैजनाको क्वेशन्सहरु क्वेरीजहरुबाट सुरु गरौँ हैन हामीले ई लर्निङ कोर्समा तपाईहरुसँग जे शेयर गरेको थियौं कुराहरु यो सबै कुराहरुलाई आज समीक्षा गर्ने हिसाबले र नबुझेको कुराहरुलाई मोर क्ल्यारिटी दिने हिसाबले यो सेसन हामी आज कन्डक्ट गर्दै छौं आउट्सहरु भइरहेको छ अथवा ट्रेडिङ सेटअप्सहरु लिँदाखेरि कन्फ्युजन छ कन्फिडेन्स छैन यस्तो कुराहरु के छ तपाईहरुको आफ्नो कुराहरु पर्सनल पर्सपेक्टिभ्सहरु शेयर गर्नु होला र त्यसैलाई नि बेस गरेर हामी आजको डिस्कशन्स यो 40 मिनेट्सको डिस्कशन्सहरु अगाडि बढाउला र त्यस्तै गरेर हामी यो एभ्री सैटरडे भनम 15 दिनमा बेस्ड अन अब रिक्वायरमेन्ट कतिको रिक्वायरमेन्ट छ त्यो हिसाबले एभ्री 15 डेज टु 1 month को टाइम फ्रेममा चाहिँ हामी यस्तो सेसन्सहरु चाहिँ रेगुलरली अब हामी कन्डक्ट गर्छौं जहाँ वी विल बी गाइडिङ यु अल अन टेकिङ पोजिसन्स तपाईहरुको कन्फ्युजन्सहरु हटाउनको लागि र मोस्ट इफेक्टिभली टेक्निकल एनालिसिस कसरी युज गर्न सकिन्छ भन्ने बारेमा यसरी नै हामी अगाडि बढाउला सो क्वेशन्सहरुबाट सुरु गरौँ है त सर नमस्कार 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 सर मैले थोरै राखे है त हजुरलाई हजुर भन्नुस् सर यो ट्रेडिङ गर्दाखेरि हामीले म्याक्सिमम हेर्न पर्ने टाइम फ्रेमहरुको बारेमा चाहिँ भन्दिनु एउटा है त्यसपछि प्राइस एक्सनमा अझै पनि प्राइस एक्सनमा चाहिँ एकदम स्ट्रिक्टली हुनुपर्ने कुराहरु चाहिँ हुन त तपाईले त्यसमा नि भन्नुभएको थियो अझै त्यो फलो एकदम छिटो घटबड हुँदाखेरि त्यो कन्डिसनहरुमा चाहिँ के गर्ने भन्ने कुराहरु चाहिँ अलि इमोसनल पनि त्यो कन्ट्रोल गर्न अलि गाह्रो हुने त्यस्तो किसिमको रिटेस्ट आउँछ भन्ने नआउने त्यो कन्डिसनमा के गर्ने भन्ने कुराहरु चाहिँ अलिकति क्लियर पार्दिनु हुन्छ कि भनेर छ सो तपाईको मेन क्वेरी भनेको प्राइस एक्सनसँग रिलेटेड छ हैन अब यो कस्तो हुन्छ भन्दाखेरि टाइम फ्रेम यदि के गरेर हामीले टाइम फ्रेमको हिसाबले हामीले हेर्ने हो भनेदेखि हामी जहिले पनि के गर्दा सबभन्दा बेस्ट लाग्छ भन्दाखेरि हेर्नुस् प्र्याक्टिकली काम गर्नुपर्छ है प्र्याक्टिकली काम गर्ने बेलामा तपाईहरुले एकदमै ट्रेडिङ गर्ने बेलामा जहिले पनि एउटा सेटअप तपाईले के याद गर्नुपर्छ भन्दाखेरि हाम्रो डीम्याट खातामा आउने बेलामा अब हामी इन्टरनेशनल प्र्याक्टिसको कुरा गरेर काम भएन इन्टरनेशनल प्र्याक्टिसमा तपाई अहिले किन्नुहुन्छ अहिले नै खातामा आउँछ कमोडिटी मार्केटमा अहिले किन्नुहुन्छ अहिले तुरुन्तै बेच्न सक्नुहुन्छ तर नेपालको स्टक एक्सचेन्जमा कस्तो प्रब्लम भयो भन्दाखेरि डीम्याट खातामा आउँदा आउँदै 3 दिन लाग्ने भएको कारणले गर्दा तपाईहरुलाई सबभन्दा बेस्ट ट्रेडिङ सेटअप जहिले पनि कि त आइतबार कि त सोमबार तपाईको आइतबार तपाईले किन्नु भयो भनेदेखि तपाईको बुधबार नै खातामा आउँछ तपाईले आफ्नो सेल पोजिसन इन्टरटेन गर्न सक्नुहुन्छ त्यस्तै गरी सोमबार तपाईले किन्नु भयो भने बिहीबारै तपाईले बेच्न सक्नुहुन्छ अथवा सबभन्दा बेस्ट अझै भनौं भने तपाईको वेडनेसडे अथवा थर्सडे यो बारहरुलाई चाहिँ हामीले चाहिँ ट्रेडिङ सेटअप्सहरुमा चाहिँ युज गर्न सक्छौं जहाँ तपाईले वेडनेसडे किन्नु हुन साथै एक दिनको रिस्क तपाईले लिनुहुन्छ तपाईले भन्नुभएको मोमेन्टममा यदि बजार चलिहाल्यो थर्सडे भनेदेखि आइतबारसम्ममा तपाईले राम्रो प्रफिटेबिलिटीमा तपाईको स्टक्स हुन्छ त्यस्तै गरेर थर्सडे पनि आइतबार एक दिनको एउटा मोमेन्टम हुन्छ यदि आइतबारको मोमेन्टम ग्राब गर्न साथै मन्डे तपाईले बेच्न सक्ने तपाईको त्यो हुन्छ भनेदेखि यो बारहरु चाहिँ तपाईले नेपालको कन्टेक्स्टमा तपाईले याद गर्नु पर्यो ट्रेडिङ गर्नको लागि हैन सो यदि मंगलबार किन्दै हुनुहुन्छ भनेदेखि तपाईको दुईटा ट्रेडिङ डेज सम्ममा तपाईको मोर देन 10-15% घट्न सक्ने प्रोबेबिलिटी हुन सक्छ जबकि तपाईको वेडनेसडे को तपाईको ट्रेडिङमा 10% भन्दा बढी घट्न सक्ने प्रोबेबिलिटी तपाईको हुँदैन थर्सडे सम्ममा तपाईको आइतबार सम्म खातामा आइहाल्छ सो यु क्यान टेक एक्सन्स भनौं न आफ्नो एक्सनले युज गर्न सक्ने हिसाबले गर्न सक्नुहुन्छ सो त्यो हिसाबले हामीले हेर्ने हो भने नेप्सेमा तपाईले कुन चाहिँ क्यान्डल हेर्दा चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्दाखेरि डेली क्यान्डल नै तपाईहरुले फलो गर्नुभयो भनेदेखि यो डेली क्यान्डल भनेको कस्तो भन्दाखेरि
यो रियाक्सन गर्नको लागि तपाईले यसको मोमेन्टम थाहा पाउनको लागि 1-2 दिनमा यसले तपाईलाई रिजल्ट दिइ नै हाल्छ। सो यसमा कि त डेली क्यान्डल अथवा 2 दिनको क्यान्डल यसलाई तपाईले मिक्स गरेर बजार ओभरअल के भइरहेछ भन्ने हिसाबले प्राइस एक्सनमा तपाईले हेर्न सक्नुहुन्छ। क्यान्डल स्टिक्सहरु जस्तै अहिले भर्खर तपाईलाई मैले देखाएँ, यो तपाईको 1 दिनको क्यान्डलमा तपाईले यहाँ अघि देखाएको सरी 1 दिनको क्यान्डलमा अघि देखाएको जस्तै गरेर तपाईको यहाँ कन्फर्मेसन नभएको अवस्था थियो भन्दाखेरि सक्नुहोस् है। सो तपाईले 1 दिनको क्यान्डलमा तपाईको यो डोजी भयो, भोलिपल्टको क्यान्डलमा यो पोजिटिभिटी हामीले देख्न साथै यहाँ अर्को पनि यदि के गरेर 2650 माथि जान साथै हाम्रो प्राइस एक्सनले अलिकति बजार माथि नै जान्छ, यो पोइन्टतिर गएर रेजिस्टेन्स लिन्छ भन्ने हिसाबले हामीले एन्टिसिपेट गर्न सक्थ्यौं भनेदेखि जब यो झर्यो, यो पोइन्टबाट मेन्टेन गर्न सकेन, त्यति बेलामा फेरि अब हामीले डिस्कसन पनि गरेका थियौं कि यो डोजी भन्दा तल आयो भनेदेखि फेरि तल फल जाने सक्ने प्रोबेबिलिटी हाई हुन जान्छ भन्ने हिसाबले र हामीले जुन चाहिँ रिस्क लिएको थियौं त्यो रिस्क यहाँ गएर एउटा फेल्ड सेटअपमा परिवर्तन भएको छ। सो तपाईले यहाँ हेर्ने बेलामा डेली अथवा 2 डेज यही क्यान्डलहरु नै हो जुन चाहिँ तपाईको लागि मोस्ट इफेक्टिभली काम गर्न सक्छ। हेर्नुस् त डेलीमा तपाई यहाँ कन्फ्युजन भए तापनि तपाईको 2 डे को क्यान्डल यदि के तपाईले हेर्नुहुन्छ भनेदेखि स्टिल यो एउटा स्पिनिङ बटम बनाएको जस्तो गरे तापनि एट द सेम टाइम फेरि यो तपाईको बेयरिश क्यान्डल नि फर्म भएको छ जसले गर्दा भाउ घट्ने नि हिसाबले देखाएको छ है त। यो चाहिँ तपाईको टाइम फ्रेम एनालिसिस अनुसार हुन्छ भनेदेखि अब यसमा यदि केही गरेर अलिकति लङ्गर टर्म पर्सपेक्टिभबाट इन्भेस्टर्सहरूले आफ्नो सेटअप, अब इन्भेस्टर्सले पनि त आफ्नो शेयर्सहरु एकदम सस्तोमा किन्ने हो भए त्यो सेटअप उसले कसरी इन्टरटेन गर्न सक्छ भनेदेखि त्यस्तो बेलामा तपाईले टाइम फ्रेम वीकली टाइम फ्रेम गरेर हेर्नु भयो भनेदेखि मोर क्लियर पिक्चर तपाईले त्यहाँ गएर पाउन सक्नुहुन्छ। जस्तै यो वीकली क्यान्डल स्टिक्सहरु तपाईले हेर्ने बेलामा अलिकति इन्भेस्टमेन्ट गर्दाखेरि सबभन्दा लोज कहाँतिर हुन सक्ला, कताबाट आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु सुरु गर्न सकिएला भन्ने हिसाबले हामीले हेर्न सक्छौं। जस्तै वीकली क्यान्डलबाट तपाईले हेर्न साथै यहाँ देख्न सक्नुहुन्छ यतातिर एउटा राम्रो पहिलेको रेजिस्टेन्स क्रिएट भएर बसेको थियो राइट। त्यो रेजिस्टेन्स ब्रेक भइसकेपछि अब हुन सक्छ त्यही गएर सपोर्ट लिन सक्ला। एट द सेम टाइम यो भन्दा माथि पनि तपाईको एउटा राम्रो सपोर्ट देख्न सक्छौं 2700 मा। यहाँबाट पनि तलसम्म आयो भनेदेखि यहाँबाट पनि बाउन्स ब्याक हुन सक्ने प्रोबेबिलिटी राम्रो हुन सक्छ। सो अलि इन्भेस्टमेन्ट गर्दाखेरि पनि यस्तो कुराहरूलाई मध्यनजरमा राखेर तपाईले आफ्नो बाइङ पोजिसन्सहरूलाई एक्जिक्युट गर्न सक्नु भयो भने सबभन्दा बेस्ट हुन्छ। सो तपाईको दुईटा क्वेशन थियो, एउटा टाइम फ्रेमको कुरा, एउटा प्राइस एक्सन। दुईटै क्वेशनको आन्सर दिए जस्तो लाग्छ। अर्को क्वेशन प्लिज। सर जुन चाहिँ मार्केट साइकल हुन्छ नि र ट्रेडर इन्भेस्टर फिलोसफी त्यसको बारेमा नि केही भन्दिन, किनकि हामीले अहिले देखियो कि 3200 हुँदाखेरि 20 अर्बको मजाले ट्रेडरको धेरै प्रभाव भयो नि, जस म्याक्सिममले अब अझै बढ्छ भनेको थियो युफेरियामा हुँदाखेरि। र जब अब मार्केट घट्दैछ र इन्भेस्टमेन्ट गर्न अब ब्याङ्कहरुमा अट्र्याक्टिभ प्राइस आइरहेछ त्यतिखेर चाहिँ अब अझै घट्छ कि भनेर भनिरहेछ, जुन चाहिँ इन्भेस्टरको लागि चाहिँ इन्भेस्टरको पोइन्ट अफ भ्यूको लागि चाहिँ अलि राम्रै छ भनौँ न। अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ ब्याङ्कको तपाईले अब 2-3टा ब्याङ्क छ जुन चाहिँ एकदमै राम्रो रिपोर्ट निकालेको छ नि, अब सिद्धार्थ जस्तो भनौँ न 35 EPS, तर उसको म्याक्सिमम त नन अपरेटिङ प्रफिटबाट नि निकालेको छ नि त उसले त्यो शेयरहरु बेचेर। अब नबिल अनि सिद्धार्थ अनि अझै ब्याङ्क छ जुन चाहिँ शेयर बेचेर नि राम्रो कमाई देखाएको छ रिपोर्टमा। अनि त्यसको बारेमा नि त्यो कसरी भन्ने अब त्यो छुट्याउँदाखेरि अब एउटा कुरा कस्तो छ भन्दाखेरि 3200 मा गएर बजार रिटर्न ब्याक भयो। अब त्यति बेलाको स्ट्र्याटेजी कस्तो थियो त भन्दाखेरि हामीले यो स्ट्र्याटेजी कसरी इम्प्लिमेन्ट गरेको थियौं त ओभरअल प्राइस एक्सनबाट भन्दाखेरि यो डेली क्यान्डलबाट तपाईले हेर्ने बेलामा
यो तपाईले देख्न सक्नुहुन्छ कि हुन त हामीले हुन त हामीले यो न्यूज लेटरमा पनि पहिले धेरैचोटि मेन्सन गरेको कुरा हो कि यो जुन चाहिँ 3200 जानुभन्दा पहिलेको चाहियो हैन, यो त गइसकेपछिको कुरा भयो। 3200 जानुभन्दा पहिलेको कुरा भनेपछि 250th एडिसन हो कि 55th राइट। सो हामीले हुन त यो पहिले नै एउटा एनालाइज गर्दाखेरि जति बेलामा मार्केट यो भन्दा पहिले पनि एनालिसिस थियो है गरेको, यो जति बेलामा मार्केट 25-2600 को हाराहारीमा बसिरहेको थियो त्यति बेलामा हामीले एउटा स्विङ अझै आउन बाँकी छ, यो चाहिँ हाम्रो वेभ थ्योरीको पर्सपेक्टिभबाट अझै स्विङ आउन बाँकी छ भनेर हामीले यो अगस्त 7 को न्यूज लेटरमै अगस्त 7 मा जति बेलामा मार्केट 2400-2500 को हाराहारी 2600 को हाराहारीमा चलिरहेको थियो त्यो बेला नै हामीले यो डिस्कसन गरेका थियौं। त्यति बेलामा यो भाउ घटेर बसिरहेको थियो, 2800 रहेछ हैन, 2800 मा घटेर बस्यो। त्योभन्दा पहिले यो 2800 को यो माथि जाने बेलामा पनि हामीले कुरा गर्यौं र त्योभन्दा पहिले 2600 मा हुँदाखेरि पनि यो अब बजार माथि गएर लगभग अराउन्ड यो 3031 अब 3200 नैबाट फर्किन्छ भन्ने एजम्पसन हाम्रो त्यति बेलामा भयो जति बेलामा हाम्रो मार्केट 2800 पुगेको थियो, राइट। सो अब हामीले यो इभ्यालुएसन एनालाइसिस गर्ने तरिका के हो भन्दाखेरि 3200 पुग्छ भन्ने एजम्पसनमा त्यही पोइन्टबाट फर्कियो त हामीले त्यसलाई हुन्छ नि हामीले एकदम एक्युरेट एनालाइसिस गरेको भन्ने हिसाबले बोस्ट गर्नु हुँदैन। हाम्रो स्ट्र्याटेजी त्यहाँ के हुनु पर्थ्यो भन्दाखेरि ल ठीक छ 3200 सम्म पुग्दैछ भनेपछि 3100 मै बेच्ने, 3031 मै बेच्ने, 3150 मा बेच्ने हो, यो स्ट्र्याटेजी हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्थ्यो। र तपाईले लास्टमा हामीले यहाँ पनि राम्रोसँग क्लियरली भनेका थियौं कि वी आर एट द फाइनल स्टेज भन्ने हिसाबले पनि भनिरहेका थियौं। एट द सेम टाइम विभिन्न एनालिसिसले पनि हामीलाई त्यो कुरा सपोर्ट गरेर बसिरहेको थियो। सो अब 3200 को इन्डेक्स पुग्दाखेरि मार्केट 3200 को इन्डेक्स पुग्दाखेरि चाहिँ त्यति बेलामा अप्टिमिजम क्रिएट भएको थियो, त्यो कारणले गर्दा कसैले बेच्न सकेन भनेदेखि त्यो प्योर सिम्पली त्यो एउटा डिसिप्लिनसँगै रिलेटेड कुरा हुन्छ। तपाईहरुले आफ्नो डिसिप्लिन त्यहाँ मेन्टेन गर्न नसक्नु नि तपाईको कमी तथा कमजोरी हुन्छ, किनकि हामीले यो पोइन्टदेखि नै हामीले र्याली गेन गरेका छौं। 1100 को इन्डेक्सबाट यो हामी त्यो कोभिडको टाइममा हामी यो कोभिडको टाइमको पाली थियो, यो टाइमदेखि नै हामीले यो मोमेन्टम्सहरुलाई ग्राब गरेका थियौं भनेदेखि अब 3200 को इन्डेक्स पुग्दाखेरि जति बेलामा फियर एन्ड ग्रीड मिटरमा मेरो विचारमा 100 को रेटिङ्सहरु आइरहेको थियो हैन। यसरी चाहिँ लास्ट इयर यो एक्सट्रिम ग्रीडै 100 पुग्ने गरी आएको थियो। तीहरुले भनिरहेकै थियो नि मान्छेहरु एकदम ग्रीडी भइरहेछ। 3200 पुग्ने 3000 को इन्डेक्स टार्गेट गर्दाखेरि अब 4000 पुग्छ, 5000 पुग्छ, 10000 पुग्छ भन्ने त्यो ग्रीड आउनु स्वाभाविक कुरा हो। जसरी अहिले फल हुने बेलामा मान्छेले अहिले के अजम्पसन गर्न खोजिरहेछन्, बजार अब ध्वस्त हुन्छ, अब फेरि 1500 आउँछ, 1600 आउँछ, 1800 आउँछ, त्यो अजम्पसन गर्नु स्वाभाविक कुरा हो। तर त्यो अजम्पसन गरेर हामीले पैसा कमाउने होइन नि त। हामीले अजम्पसन गरेर पैसा कमाउने हैन, हामीले आफ्नो स्ट्र्याटेजिजहरु एकदम मजाले डिफाइन गरेर अगाडि बढ्ने हो। र यहाँ हामीले स्ट्र्याटेजी बनाएका थियौं भन्दाखेरि ठीक छ माथि जान्छ हामीले सेल एट रेजिस्टेन्स कुड बी नियर द टार्गेट 3200 मा एकचोटी बेचौं, अझै माथि गयो भने 3435 मा बेचौं, तर 3200 मा बेच्न नछुटाउँ। र यदि के गरेर त्यति बेलामा पनि बेच्न सकिएन र बजार ट्रेलिङ स्टप लसलाई नि हिट गर्ने गरी 3065 भन्दा तल आयो भनेदेखि त बेच्नै पर्यो हैन। यो हाम्रो एउटा स्ट्र्याटेजी बनायौं।
सो त्यो जब हामीले एउटा स्ट्र्याटेजी बनाउँछौँ, स्ट्र्याटेजी हामीले धेरै मेहनत गरेर बनाउँछौँ, त्यो मेहनत गरेर बनाएको स्ट्र्याटेजीलाई हामीले त्यसपछि हाम्रो नेक्स्ट मुभ के हुन्छ भन्दाखेरि त्यसलाई इम्प्लिमेन्ट गर्नेतर्फ जानुपर्छ। त्यो मार्केटमा उसले यो भन्यो त्यसले त्यो भन्यो भन्ने कुराहरू सोचेर सम्झेर र त्यस्तो कुराहरू को पछाडि लाग्नु चाहिँ लगानीकर्ताहरू जहिले पनि ट्रेडरहरू हामी त्यसै त हामी यहाँ स्मार्ट ट्रेडिङ गर्ने कन्सेप्टमा अगाडि बढिरहेका छौँ भन्दाखेरि त्यो अर्कोको पछिल्लो लाग्ने भनेपछि त त्यो त किनिहाल्यो नि। तपाईँले चाहे कमाउनुहोस् चाहे नकमाउनुहोस्, तर तपाईँले गर्दा हुनु पर्यो, अरूले गर्दा होइन। र त्यसमा तपाईँले प्र्याक्टिस गर्नु पर्यो, त्यसमा तपाईँले एकदम स्ट्रिक्ट डिसिप्लिन मेन्टेन गरेर प्र्याक्टिस गर्नु पर्यो। त्यस्तो हुने बेलामा के हुन्छ भन्दाखेरि यदि तपाईँ फेल हुनु भएको छ भने पनि तपाईँले धेरै राम्रो कुराहरू सिक्नु हुनुहुन्छ, जुन चाहिँ तपाईँको फ्युचरको लागि एकदम राम्रो हुन्छ होइन। जस्तै 3200 मा बेच्नै पर्ने थियो भनेर थाहा हुँदा हुँदै पनि नबेच्नेलाई एउटा राम्रो सिख त पायो नि त जब अहिले मार्केट 2500 मा तल झरेर गयो हैन। सो त्यो यदि के तपाईले आफ्नो एकदम स्ट्रङ डिसिजन मेकिङ गरेर हैन 3200 त यो अझै बढ्न लागिरहेछ भनेर तपाईले सोच्नु भएको थियो भनेदेखि तपाई गलत हुनुभयो। बजारले प्रुभ गरिदिएको छ कि तपाई गलत हुनुभयो भनेर। अब तपाईको काम के हो भन्दाखेरि तपाईले कहाँ मिस्टेक गर्नुभयो त भनेर सिक्ने हो। र तपाईले आफ्नो डिसिजन मेकिङ गरेर यो गर्नु भएको हो भनेदेखि त तपाईले कहिले पनि प्रब्लमै हुँदैन। तपाई एउटा एकचोटी गलत होला, दुईचोटी गलत होला, इभेन्चुअली तपाईले आफ्नो ट्रेडिङ स्किल्सलाई निखार्नु भइ नै हाल्छ र तपाई इभेन्चुअली तपाईको एक्युरेसी पनि बिस्तारै बिस्तारै बढ्दै गइ नै हाल्ने मलाई लाग्छ। त्यो एउटा कुरा भयो भन्दाखेरि अर्को कुरा तपाईको फन्डामेन्टल क्वेशनसँग रिलेटेड छ, जुन चाहिँ तपाईले अब सिद्धार्थ ब्याङ्कहरू राम्रो ब्याङ्कहरू को तपाईको स्टक स्क्रिनिङबाट पनि हेर्दाखेरि एकदम राम्रो पोटेन्शियल देखिन्छ, त्यही भन्नुभयो हैन। राम्रो पोटेन्शियल देखिन्छ, तर यसको चाहिँ सर त्यो जुन चाहिँ प्रफिट देखाएको छ नि अब नोबेल ब्याङ्क अनि सिद्धार्थ ब्याङ्कले उसको यो अब हजुर तपाई मैले यही देखाउन लाग्छु मैले हो। यो कस्तो छ भन्दाखेरि अहिलेको एनएफआरएस सिस्टम अन्तर्गत कस्तो बनाएको छ भन्दाखेरि तपाईले आफ्नो कुनै पनि कम्पनीको प्रफिट गर्न साथै प्रफिट गर्नु पर्दैन, प्रफिट पनि गर्नु पर्दैन। तपाईको डिपोजिट र लेन्डिङको बेसिसमा स्प्रेडको क्याल्कुलेसन गरेर जसरी हामीले हाइड्रो पावरमा कति नाफा कमाउन सक्छ त यसले वर्षको अन्त्यमा भनेर त्यो वर्षको सुरुवातमै थाहा पाउने जस्तै गरेर यो ब्याङ्कहरूको पनि कति जति नाफा चाहिँ इपीएस मात्रै हुनेवाला छ त भन्ने खालको क्याल्कुलेसन्स सिम्पली स्प्रेड रेटलाई मात्र क्याल्कुलेट गरेर गर्न सकिन्छ, नम्बर 1 कुरो। तर त्यो भन्दैमा डिस्ट्रिब्युटेबल इपीएस इज द मेजर इम्पोर्टेन्ट थिङ। र दुईटा कुरा छ यसमा है, दुईटा कुरा छ। एउटा कुरा के भन्दाखेरि Q1 रिपोर्ट भनेको एक्युरेट हुँदैन। यो भनेको तपाईको एट द एन्ड अफ द इयर कति नाफा गर्न सक्छ त भनेर 25% को मात्रै एक्युरेसीले एस्टिमेट गर्दिने हो। सो तपाईले यदि एनुअलाइज्ड ईपीएस कुनै कम्पनीले एनआईसी एशियाको 40 रुपैयाँ आएको छ, सिद्धार्थ ब्याङ्कको 34 रुपैयाँ छ भनेर तपाईले अब यो 34 रुपैयाँ भने चाहिँ एकदमै गजब ईपीएस हो भनेर तपाईले सोचिरहनु भएको छ भनेदेखि नम्बर 1 कुरा तपाई त्यहाँ गलत हुनुहुन्छ। किनभनेदेखि यसमा धेरै जस्तै सिद्धार्थ ब्याङ्कको केसमा गरौँ, उसले आफ्नो यो म्युचुअल फन्डबाट टन्नै डिभिडेन्ड एक लट पाएको होला हैन। सो यस्तो कारणले गर्दा एक क्वार्टरमा उसको ईपीएस राइज भएको हो, तर त्यो भन्दैमा उसको सेकेन्ड क्वार्टरमा पनि त्यतिकै राइज हुन्छ, थर्ड क्वार्टरमा पनि त्यतिकै राइज हुन्छ भन्ने जरुरी छैन। यो हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौं भन्दाखेरि तर तपाईको भनौं न जस्तै एभरेज ब्याङ्क अथवा तपाईले सिद्धार्थ ब्याङ्कको कुरा गर्नुभयो, सिद्धार्थ ब्याङ्ककै तपाईले हेर्ने बेलामा यहाँ तपाईले कसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ, बरु कहाँ चाहिँ स्टेबिलिटी हुन सक्छ भन्दाखेरि उसको नेट इन्ट्रेस्ट इन्कम कतिको बढेको छ, अपरेटिङ इन्कम यो फेरि हाम्रो मेरो लगानीको एकदम एक्सक्लुसिभ यो एकदमै यो पर्सेन्टेज क्याल्कुलेसन गर्ने पनि Q4 लाई वेटेड एभरेज राखेर गर्ने हो, तपाईलाई थाहा छ हैन यो कुरो त। सो Q4 लाई वेटेड एभरेज राख्ने बेलामा Q4 मा 5.5 अर्ब रुपैयाँ कमाएको सिद्धार्थ ब्याङ्कले फर्स्ट क्वार्टरमा इन्ट्रेस्ट इन्कमको नेट नै
1.7 अर्ब कमाएको छ भनेको मतलब उसको एभरेजमा हेर्ने बेलामा 1.7 मल्टिप्लाइड बाइ 4 गर्ने बेलामा 6.8 अर्ब जुन चाहिँ 5.5 भन्दा 1.3 ले बढी भनेको मतलब लगभग 23-24% ले बढी यता चाहिँ 26 दायरा छ जस 26% को हाराहारीमा बढी छ भनेको मतलब यो कन्टिन्युएसन नै हुन्छ यो इयर ग्रोथ यसरी गर्दाखेरि क्याल्कुलेसन गर्दा कन्टिन्युएसन हुन्छ भन्ने हिसाबले हामीले क्याल्कुलेसन गर्न मिल्छ तर एट द सेम टाइम एउटा कुरा के पनि बुझ्न जरुरी छ भन्दाखेरि यो कन्टिन्युएसन भए तापनि यसको डिस्ट्रिब्युटेबल चाहिँ तपाईको विभिन्न प्रोभिजनिङ्सहरुको कारणले गर्दा डिबेन्चर क्यापिटल रिडिम्सन्सहरुको कुरा क्यापिटल डिबेन्चर इस्यु गरेको त्यसको लागि छुटाउनु पर्ने पैसा र यस्तो विभिन्न कारणले गर्दा चाहिँ उसले वास्तवमा डिस्ट्रिब्युट गर्नुपर्ने चाहिँ गर्न सक्ने चाहिँ क्षमता चाहिँ कम हुन सक्छ सो नम्बर 1 कुरो फर्स्टमा ईपीएस नै एनुअलाइज ईपीएस नै कम आउन सक्छ जस्तै हामीले यहाँ फ्युचर फाइनान्शियल्समा हामीले यो वर्ष 78 79 को यो एभरेज फोरकास्टिङ गर्दा कति आउन सक्छ चाहिँ एट द एन्ड अफ द इयर 32 रुपैयाँसम्म जान सक्छ है अहिले 34 आए पनि 32 सम्म जान सक्छ र यसको एक्युरेसी इज ओन्ली गोइङ टु बी मेरिली 25% भन्न खोजेको मतलब हामीलाई मोर एक्युरेटली यसलाई फन्डामेन्टली एनालाइज गर्नको लागि एटलिस्ट Q2 रिपोर्ट अनुसार 50% को एक्युरेसी हुने भयो Q3 सो Q2 टु Q3 मा चाहिँ मात्रै हामीले मोर एक्युरेटली यी फन्डामेन्टल एनालिसिसहरु गर्न सक्छौं Q1 रिपोर्ट को मात्रै बेसिसमा हामीले गर्नको लागि अलिकति इन्सफिसिएन्ट डेटै हुन्छ भन्ने हिसाबले भन्न चाहन्छु है सो अब डिस्ट्रिब्युटेबलमै फोकस गर्ने हो डिस्ट्रिब्युटेबल 10 रुपैयाँ छ भनेको मतलब यसले 10% भन्दा बढी दिन सक्ने अहिलेको Q1 को रिपोर्टलाई बेस गर्दाखेरि यसको क्यापेसिटी छैन भन्ने हिसाबले बुझ्न सक्नु पर्यो अर्को क्वेशन अर्को क्वेशन प्लिज सर म सोधौँ अधि सर हजुर सोध्नुस् सर नमस्ते मलाई के जान्न मन लाग्यो भने सर जुन अहिले हामीले मैले यसो बिहान पनि आफूले एनालाइसिस गर्दाखेरि जुन डेभलपमेन्ट बैंक इन्डेक्स छ नि यसको जुन अहिले हेड एन्ड सोल्डरको बनाएको छ सर हैन बनाएको छ भने अब त्यो उसको लोअर पार्टमा चाहिँ छ क्या डेभलपमेन्ट बैंकको अनि अब यसको हामीले यस्तो बेलामा चाहिँ जस्तो लोअर पार्टमा हुँदाखेरि हामीले यस्तो बेलामा एउटा त यो मेजर सपोर्टमा आउन लागिसकेको छ सर अब हैन मेजर सपोर्टमा आउन छ हजुर हेड एन्ड सोल्डर ब्रेकआउट भयो भने त ठुलै फल हुने देखिन्छ नि अब यस्तो बेलामा हाम्रो स्ट्र्याटेजी कस्तो हुन सक्छ भनेर एउटा सोध्न मन लाग्यो सर अनि अर्को चाहिँ बैंकहरुको चाहिँ हामीले जस्तो बैंकहरुको चाहिँ इन्भेस्टमेन्ट गर्छु आजबाट म अब इन्भेस्टमेन्टको स्ट्र्याटेजी लिन्छु भनेर बैंकलाई चाहिँ इन्भेस्टमेन्टको स्ट्र्याटेजी लिने हो भने मेरो लगानीको यो कुन कुराहरु हेरेर चाहिँ हामीले इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु बनाउन सक्छौं सर एकदम राम्रो क्वेशन गर्नुभयो सबभन्दा फर्स्टमा यो प्याटर्न हैन प्याटर्न ब्रेकआउट भयो भने के हुन्छ भन्ने एउटा क्वेशन भयो त्यसपछि इन्भेस्टमेन्ट स्ट्र्याटेजीको कुरा गर्छौं है त सबभन्दा फर्स्टमा प्याटर्नको कुरा गरौँ है तपाईले भन्नुभएको कुरा सही हो कि एउटा हेड र शोल्डर बनाएर यहाँबाट ब्रेकआउट हुन लागिरहेको भन्ने हिसाबले हामीले हेर्न सक्छौं र यो ब्रेकआउट भयो भनेदेखि यसको फल पनि धेरै फल हुन सक्छ अब यो हामीले एक्युरेटली यति हुन्छ उति हुन्छ भन्दा पनि धेरै पर्सेन्टेजको फल हुन सक्छ यदि के गरे यो टिक्न सकेन भन्ने हिसाबले तपाईले आफ्नो क्याल्कुलेसन गर्न सक्नु खोज्नु भएको हो हैन यो एकदम सही छ आफ्नोमा एकदम सही छ र अब हामीले यहाँ हेर्ने बेलामा पनि एउटा मेजर क्रुशियल सपोर्ट अहिलेको लागि भनेको यो जुन चाहिँ पहिलेको एक लेभलको रेजिस्टेन्स नै फर्म भएर बसेर जब माथि गयो र एकचोटी बाउन्स गर्यो फेरि बाउन्स गर्यो र यो बाउन्स भन्दा पनि यदि के बजार तल जाने हो भनेदेखि यसपछिको तपाईको एकदम स्ट्रङ सपोर्ट भनेको नहुने हिसाबले तल सपोर्ट हुने खालको हामीले पोसिबिलिटी हामीले देख्न सक्छौं सो यो भन्दै गर्दाखेरि अब हामीले यसलाई फन्डामेन्टली पनि यदि के हामीले चेक गर्छौं भनेदेखि एकदम लजिकल कुरा है तपाईसँग डेभलपमेन्ट बैंकको शेयर छ छैनसँग मतलब भएको कुरा होइन एकदम लजिकल कुरा डेभलपमेन्ट बैंकहरु एज सच यिनीहरुको पनि क्यापिटलाइजेसन खास भन्यो भने कुनै एउटा कमर्शियल बैंक भन्दा कम छैन भन्छु म कुनै एउटा कमर्शियल बैंक भन्दा कम छैन तपाई हेर्नुस्
पेड अप क्यापिटल तपाईको मुक्तिनाथको 5.5 अर्बको हाराहारीमा, ज्योति विकास बैंकको लगभग 4 अर्ब, शाइनको लगभग 4 अर्ब, गरिमाको लगभग 4 अर्ब। त्यो भनेको मतलब कुनै एउटा सानो डेभलपमेन्ट सानो कमर्सियल बैंक, त्यो सानो कमर्सियल बैंकको इक्विभलेन्टमा त परिसक्यो नि हैन र। जस्तै हाम्रो सिभिल बैंक हेर्नुस् 8 अर्ब छ, सेन्चुरी 9 अर्ब, स्ट्यान्डर्ड चार्टर 9 अर्ब, एभरेस्ट बैंक 9 अर्ब। अब लजिकल्ली कुरा गर्नुपर्छ हामीले जे पनि कुरा गर्दाखेरि हैन। अब फेरि मलाई तपाईले पोजिटिभ भयो नेगेटिभ भयो भन्ने खालको यस्तो फिडब्याक्सहरु तपाई मलाई नदिनु होला। हामीले तपाईले यस्तो खालको फिडब्याक्सहरु नदिनु होला। यसमा हामीले एकदम लजिकली हेर्दाखेरि तपाईको प्राइस टु अर्निङ रेशियो र इपिएस लाई मात्र तपाईले यदि दाच्नु हुन्छ भने पनि तपाईको लो पेड अप क्यापिटल भएको र राम्रो इपिएस भएको धेरै कम्पनीहरु छन्। र एउटा कुरा गर्नु, स्ट्यान्डर्ड चार्टर्ड बैंक 460 रुपैयाँमा चलेर बसिरहेको हो। स्ट्यान्डर्ड चार्टर्ड बैंक 460 रुपैयाँमा चलेर बसिरहेको छ। यो के कम छ त 20 रुपैयाँको इपिएस कमाउने महालक्ष्मी विकास बैंक भन्दा? अथवा यो 20 रुपैयाँको इपिएस कमाउने अरु डेभलपमेन्ट बैंकहरुसँग कम्पेयर गरौँ न त। तपाईले अलिकति क्रिटिकली थिंकिङ यसरी गर्नुपर्ने हुन्छ है। आफ्नो एउटा क्रिटिकली थिंकिङ गर्नुपर्ने हुन्छ। जस्तै प्राइस पेड अप र इपिएस सँग कम्पेयर गरौँ न हैन। तपाईको 20 रुपैयाँ कमाउने अब सानै के पेड अप छ भनेदेखि त त्यसमा तपाईले म्यानिपुलेट गर्न सक्नु होला, आफ्नो ठाउँमा छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक के कम छ तपाईको यो 20 रुपैयाँ कमाउने गरिमा विकास बैंक, कामना सेवा, ज्योति विकास बैंक भन्दा हैन? यसमा तपाईले हेर्ने बेलामा हो तपाईले भन्न सक्नु होला स्ट्यान्डर्ड चार्टर्ड बैंकको ग्रोथ छैन, एभरेस्ट बैंकको ग्रोथ छैन भन्ने हिसाबले भन्नु होला। तर जस्तै एभरेस्ट बैंकै तपाईले यदि केसमा तपाईले हेर्नुहुन्छ भने यिनीहरु त ब्रान्डेड कम्पनी हुन् नि। बजारमा त्यति बेलामा 5-6 हजार रुपैयाँ 8 हजारको भाउ पुगेको कम्पनी हो नि। र यसको ग्रोथ पनि कम छैन नि। नेट इन्ट्रेस्ट इन्कमले 10% ले ग्रो गरेछ, अपरेटिङ इन्कम 24% छ, 34% को प्रॉफिट बिफोर प्रोभिजन छ, डिस्ट्रिब्युटेबल इपिएस मात्र मिलेन। त तपाईको डिस्ट्रिब्युटेबल इपिएस एभरेस्ट बैंकको 24 रुपैयाँको हाराहारी छ। त यो तपाईको महालक्ष्मी विकास बैंक भन्दा कुन आधारमा कम छ त उसो भए? जसको डिस्ट्रिब्युटेबल इपिएस जम्मा 15 रुपैयाँ छ। हो यसरी क्रिटिकली थिंक गर्ने हो भनेदेखि तपाईले धेरै कमर्सियल बैंकहरु डेभलपमेन्ट बैंक भन्दा सस्तो पाउनुहुनेछ र डेभलपमेन्ट बैंकहरु धेरै महँगो पाउनुहुनेछ। अब कुरा के आउँछ भन्दाखेरि यसलाई बजारले हेर्नुस्, तपाईलाई एउटा कुरा एकदम फ्रेन्कली भन्छु, बजारले यसलाई मज्जाले पछि फन्डामेन्टल फ्याक्टर्सहरु भनेको ओभर द पिरियड अफ टाइम मज्जाले कन्सिडरेसन हुन्छ। भन्न खोजेको मतलब कि त डेभलपमेन्ट बैंकको भाउ घट्छ कि त कमर्सियल बैंकको भाउ बढ्छ। किनभने स्लोली पिपल विल स्टार्ट रियलाइजिङ। अब फर्स्ट क्वार्टर रिपोर्टमा आई भनेको 25% को एक्युरेसी होला 26 रुपैयाँको इपिएस कमाउने एभरेस्ट बैंकमा भन्ने हिसाबले अलिकति हच्केला अथवा कुर्ला। तर इभेन्चुअली एज वी प्रोग्रेस अन यो ब्यालेन्स हुन्छ हुन्छ हुन्छ। हामीले डेभलपमेन्ट बैंकमा त्यति बेलामा 180 रुपैयाँमा यही के भन्छ महालक्ष्मी विकास बैंक तपाईको भनौँ न तपाईको यो लुम्बिनी विकास बैंक 180 रुपैयाँमा हुने बेलामा पनि त्यही तर्क थियो कि यो अन्डर प्राइस छ। के कारणले गर्दा तपाईको यिनीहरु अन्डर प्राइस हुनु पर्या छ त कमर्सियल बैंक भन्दा भन्ने हिसाबले हामीले तर्क गर्ने गर्थ्यौं। किन महालक्ष्मी किन यो लुम्बिनी विकास बैंकको भाउ यति बेलाको कुरा है, किन यो लुम्बिनी विकास बैंकको भाउ 180 रुपैयाँ हुनुपर्ने जबकि कमर्सियल बैंकको त्यही कम्पनी त्यस्तै काम गरिरहेको कम्पनीको भाउ 220 रुपैयाँ 250 रुपैयाँ छ भन्ने हाम्रो तर्क हुने गर्दथ्यो। भनेदेखि अहिले ठ्याक्कै त्यही अपोजिटमा तर्क अहिले सुरु हामीले गर्न सक्छौं। र त्यसलाई यतिखेर आधार मान्ने हो भनेदेखि डेभलपमेन्ट बैंकमा अब टेक्निकली पनि यदि कुनै एउटा फल आउन लागिरहेको छ देखिरहेको छ भने त्यो डेभलपमेन्ट बैंकको ओभरअल इन्डेक्सलाई नै तपाईँ अभोइड गर्नु भएर तपाईँ कमर्सियल बैंकमा चाहिँ फोकस गर्न सक्नुहुन्छ है त। यो तपाईको त्यो भयो भन्दा इन्भेस्टमेन्ट स्ट्र्याटेजीको कुरा गर्नुभयो हैन। अब अर्को इन्भेस्टमेन्ट स्ट्र्याटेजी अब तपाईले यो चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि म के रेकमेन्ड गर्छु भन्दाखेरि यो कमर्सियल बैंकको केसमा
कमर्सियल ब्याङ्कको केसमा हामीले यसलाई अलिकति यो पनि त्यस्तै प्याटर्नमै छ, यो पनि त्यस्तो राम्रो खालको त सिग्नल त देखाइरहेको छैन डेफिनेटली पनि हैन। यो पनि तपाईको प्याटर्न तपाईको खासै त्यस्तो पनि इन्ट्रेस्टिङ प्याटर्न त बनेको छैन र यो ब्रेकआउट भएर तल जान्छ भनेदेखि यसमा पनि त्यतिकै फल आउन सक्ने प्रोबेबिलिटी पनि हामीले देख्न सक्छौं। यो एउटा एकदमै टसल एरिया छ अहिले जुन चाहिँ रेन्जमा चलिरहेको छ, यो एकदम टसल एरिया छ। क्लियर एरिया ब्रेकआउट भएर जाने हो भने कमर्सियल ब्याङ्क पनि तल आउन सक्ने प्रोबेबिलिटी देख्छौं। सो हो अहिले तुरुन्तै भोलि नै गएर कमर्सियल ब्याङ्क किन्नुपर्ने अवस्थामा देख्दिन। त्यसलाई तल आउन दिनु। यो तल आइसकेपछि तपाईले आफ्नो फेभरेट कमर्सियल ब्याङ्कमा मेबी तपाईको Q2 रिपोर्टलाई बेस गरेर अथवा अझै तल गइराख्ने चान्सेस छ भने मेबी तपाईँ Q3 रिपोर्टलाई बेस गरेर आफ्नो एक्युमुलेसन स्ट्र्याटेजिजहरूलाई इनिसिएट गर्न सक्नुहुन्छ, राइट। सो अब अहिले नै तपाईँ गर्नुहुन्छ भने पनि तपाईको आफ्नो पोर्टफोलियोको लगभग 15%, 25% एउटा सानो पोर्टफोलियो पर्सेन्टेजलाई तपाईले कमर्सियल ब्याङ्कको पर्चेजेसहरू गरेर इन्भेस्टमेन्टका स्ट्र्याटेजिजहरू डेभलप गर्न सक्नुहुन्छ। किनभने यो पनि त एउटा राम्रो सपोर्ट छ नि त कमर्सियल ब्याङ्कको लागि। तपाईले देख्नु भइरहेछ पहिलेको रेजिस्टेन्स सपोर्ट बनाएको छ, रेजिस्टेन्स यही एरियामा घुमेर बसिरहेछ, यहीबाट बाउन्स ब्याक भएछ भनेदेखि यसलाई राम्रो सपोर्ट ब्याङ्क अहिले इन्डेक्सले लिन सक्ने प्रोबेबिलिटी पनि देख्न सक्छौं। तर फेरि रिस्क पनि के छ भनेदेखि तपाईले आफ्नो एक्युमुलेसन गर्दाखेरि यदि यो 1700 भन्दा पनि तल जान खोज्यो भने फेरि आफ्नो एक्युमुलेसनलाई एकछिनको लागि स्टप गर्नुहोस्। फेरि तपाईँ अर्को लेभल तपाईँको 1600 को इन्डेक्समा तल झर्ने हिसाबले अगाडि CIL को तल आउने हिसाबले गर्नुहोस्। त्यसबाट पनि तल आयो भनेदेखि तपाईँ 1400 को इन्डेक्समा आउने हिसाबले गर्नुहोस्। तर यहाँ तपाईँ 25%, 20% तपाईले इन्जेक्ट गर्नुहुन्छ भनेदेखि यहाँ तपाईको अर्को 30% इन्जेक्ट गर्ने हिसाबले स्ट्र्याटेजी बनाउनुहोस्। यहाँ तपाईले त्यसपछि बाँकीको 50% इन्जेक्ट गर्ने हिसाबले स्ट्र्याटेजी बनाउने इम्पोर्टेन्ट कुरा हुन्छ के तपाईको ओभरअलमा भनौँ न आफ्नो ट्रेडिङ इन्भेस्टिङ है ट्रेडिङ गर्ने हो भने यो ट्रेडिङ टेक्निकल युज गरेर तपाईले आफ्नो स्ट्र्याटेजीहरु बिल्ड गर्न सक्नुहुन्छ। यहाँबाट बाउन्स ब्याक भएर माथि जाँदैदेखि बाँकीको फन्ड पनि इन्जेक्ट गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ तपाईहरुको स्ट्र्याटेजीहरु यसरी डेभलप गर्न सक्नुहुन्छ। सो अर्को क्वेशन प्लिज। सर यो मैले आन्सर दिएँ, इन्भेस्टमेन्ट स्ट्र्याटेजीको आन्सर दिएँ मैले। के हेरेर भन्नु भएको थियो यसलाई मलाई है एकैछिन है तपाईहरुलाई मैले के हेरेर भन्दाखेरि हामी यसमा कसरी गर्छौं भन्दाखेरि फ्रम द फर्स्टमा हामीले प्राइस टु अर्निङ रेशियोलाई हेर्छौं। त्यसपछि हामीले प्राइस टु बुक भ्यालुलाई हामी हेर्छौं इन्भेस्टमेन्ट गर्नको लागि। त्यसपछि ग्राहकको फेयर भ्यालुलाई हामीले हेर्छौं र हामीले त्यसपछि इन्ट्रिन्सिक भ्यालुएसनलाई यो दुईटा हेरिसकेपछि यहाँ एउटा इन्ट्रिन्सिक भ्यालुएसन भन्ने छ कमर्सियल ब्याङ्कको इन्ट्रिन्सिक भ्यालुएसनलाई हेर्छौं। र हाम्रो बेसिक फन्डा भनेको जस्तै माछापुच्छ्रे ब्याङ्क अहिलेको इन्ट्रेस्ट रेट 10% को हाराहारीमा हामीले क्याल्कुलेसन गर्ने हो भनेदेखि अहिले माछापुच्छ्रे ब्याङ्कको भाउ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भन्ने हिसाबले हामीले फेरि क्याल्कुलेट गर्ने हो हैन। 10% किनभने यसमा यो सबै चारवटा कुरा अहिले भने जस्तै प्राइस टु अर्निङ रेशियोलाई हामी हेर्छौं, प्राइस टु बुक भ्यालु टु प्राइस टु अर्निङ रेशियोलाई हेर्छौं। प्राइस टु अर्निङ रेशियो कम भन्दा कम भएको राम्रो भन्ने हिसाबले हामी यसरी चाहिँ एकदम आफ्नो बेस्ट कम्पनीहरुलाई हामीले छान्छौं है। जस्तै अब यहाँ देख्यौं हामीले इन्भेस्टमेन्ट स्ट्र्याटेजीमा अहिले हामी कमर्सियल ब्याङ्कमा मेगा ब्याङ्क, सिद्धार्थ ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, सिटिजन ब्याङ्क, एनसीसी ब्याङ्क, लक्ष्मी ब्याङ्क यसरी हामीले छुटाउँछौँ भनेदेखि बुक भ्यालुमा तपाईँको 22.5 सकेसम्म 22.5 भन्दा कम भएको, तर यहाँ हामीले देख्न सक्दैनौँ। र त्यस्तै गरेर ग्राम फेयर भ्यालुमा उसको फेयर भ्यालु अलिकति मार्केट भ्यालु भन्दा अलिकति सस्तो भएको खोज्दाखेरि यो पनि खासै हामीले देख्न सक्दैनौँ। मेगा ब्याङ्क चाहिँ फेयर भ्यालुले 268 हुनुपर्छ भन्छ, यहाँ 275 छ हैन। 2% 6% को हिसाबले त्यो अहिलेसम्म पनि त्यो भ्यालु इन्भेस्टमेन्टको रेन्जमा अलिकति आएको छैन। 10-11% को डाउन हुनुपर्छ अनि मात्र आउँछ भन्ने हिसाबले ग्राम फेयर भ्यालुले देखाइरहेको छ। त्यस्तै गरेर हामी इन्ट्रिन्सिक भ्यालुएसनमा उसको विगतको लगभग अराउन्ड 68-69 देखि अहिलेसम्मको ग्रोथ हेर्दाखेरि उसको एभरेज 16% को ग्रोथलाई मध्यनजरमा गर्ने हो भनेदेखि अर्को 3 वर्ष पनि यसरी नै कमाइ गर्दाखेरि
थर्ड इयरमा पनि यसरी 26-27 रुपियाँको कमाइ गर्छ भनेदेखि त्यसलाई आजको नेट प्रेजेन्ट भ्याल्युमा डिस्काउन्ट गर्ने बेलामा आज मैले 10% एभ्री इयर मलाई चाहिन्छ भनेदेखि यसको भाउ मैले 200 रुपियाँ भन्दा बढी लगानी गर्नु हुँदैन। त्यो कारणले गर्दा यो ओभर भ्याल्युड भनेको इन्ट्रिन्सिक भ्यालुएसनमा पनि देखाइरहेको छ। सो अब भ्याल्यु इन्भेस्टमेन्ट एज सच नै गर्ने त्यस्तो मरि हत्या गरेर भ्याल्यु इन्भेस्टमेन्ट गरिहाल्नुपर्ने चाहिँ अवस्था चाहिँ डेफिनेटली देखिँदैन। विभिन्न इन्डिकेटर्सहरू लाइक टुल्सहरूलाई युज गर्दाखेरि पनि होइन, यो चाहिँ फन्डामेन्टली हेर्ने बेलामा। तर पनि तपाईँ हामीले चाहिँ अलिकति यो भनौँ न हाम्रो एकदम स्ट्रङ सपोर्ट लेभल्सहरूमा तपाईँको ब्याङ्किङ सेक्टर त्यसरी चलिराख्ने बेलामा अहिले मैले भने जस्तै गरेर यो यता अलिकति पर्सेन्टेज इन्भेस्ट गर्ने, यहाँ अलिकति पर्सेन्टेज इन्भेस्ट गर्ने, यहाँ अलिकति पर्सेन्टेज इन्भेस्ट गर्ने गर्दै आफ्नो चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजिजहरू बिल्डअप गर्न सक्छौँ। सिम्पली नम्बर 1 बेस्ड अन टाइम फ्रेम भनेको मतलब अब यो कतिसम्म तल झर्न सक्छ भन्ने एन्टिसिपेसनमा, किनभने बाउन्स ब्याकले पनि राम्रो रिकभरी दिन सक्छ, राम्रो प्रफिटेबिलिटी ओभर द सर्ट पिरियड अफ टाइम दिन सक्छ भनेदेखि अब प्योर अब 4-5 वर्षको इन्भेस्टमेन्ट स्ट्राटेजी नै बनाउँछु भन्ने हिसाबले सोच्ने हो भने पनि लगभग अराउन्ड त्यस्तो अलिकति एकदमै लङ्गर टर्म इन्भेस्टमेन्ट स्ट्राटेजी गर्नको लागि यो जुन चाहिँ जो हुन्छ त्यो चाहिँ अलिकति राम्रो सुटेबल जोन हुन सक्छ पछि भ्यालु इन्भेस्टमेन्ट गर्नको लागि। भनेको मतलब अहिले टाइम छ, अहिले त्यसरी त्यो मरि हत्या गरेर लागिहाल्नु पर्ने अवस्था पनि छैन र विभिन्न हाम्रो फन्डामेन्टल टुल्सहरूले पनि हामीलाई यो भनौँ न तुरुन्तै यो भ्याल्यु तपाईँको फन्डामेन्टल भ्याल्यु तुरुन्तै चेन्ज पनि हुँदैन। सो त्यो कारणले गर्दा त्यो मरि हत्या गरेर किनिहाल्नु पर्ने अवस्था भन्ने हिसाबले देखाउँदैन। सो अब स्ट्राटेजी तपाईँको यही हो। तपाईँले हेर्ने भनेको तपाईँको प्राइस टु अर्निङ रेसियो हेर्नुहोस्, प्राइस टु बुक भ्याल्यु EPBV, प्राइस टु अर्निङ रेसियो टु प्राइस टु बुक भ्याल्यु, ग्राहम फेयर भ्याल्यु एक्चुअली चेक गर्नुहोस्, त्यसपछि इन्ट्रिन्सिक भ्यालुएसन एउटा चेक गर्नुहोस्, अनि अर्को एउटा प्राइस टु अर्निङ टु ग्रोथ रेसियो एउटा चेक गर्नुहोस्। यो 5वटा इन्डिकेटर्सहरूमा सबभन्दा राम्रो आउने कम्पनीहरू जुन छन् तिनीहरूलाई तपाईँले आफ्नो भ्यालु इन्भेस्टमेन्टको स्ट्राटेजीमा राखेर यो अघि भनेको पोइन्टहरू 10%, 20% यहाँ इन्जेक्ट गर्यो, अहिलेकै अलिकति तल झर्दो इन्डेक्समा, त्यसपछि अलिकति यहाँ तल गर्ने, त्यही हिसाबले स्टडी गर्नुहोस् है त। हस्, धन्यवाद। अर्को क्वेसन प्लिज। नमस्ते सर। यो छ नि यो कस्तो इगो आयो होइन, मैले पनि सोध्न खोजिरहेको थिएँ, त्यही भएर ल। यो चाहिँ टिएभीमा सर, यो टिएभी र मोस्ट पपुलर टुलमा मध्ये यो कुन चाहिँ सबभन्दा बढी इफेक्टिभ छ सर यो ट्रेडिङ स्क्रिप्टको लागि? यो मोस्ट पपुलर बाई मोस्ट पपुलर सेल भनेको यसले एकदम प्र्याक्टिकल्ली अहिलेको बजारमा कहाँ दबाव परिरहेको छ, कहाँ एकदम सेलिङ प्रेसर देखाइरहेको छ भन्ने हिसाबले देखाउँछ। जस्तै एउटा सानो एक्जाम्पल LEC लिबर्टी एनर्जी कम्पनी, यो जस्तै हामीले तपाईँले यहाँ हेर्नुहोस् ल, यो 4-5वटा धेरै नगरौँ ल, 5वटा कम्पनी छानौँ होइन। तपाईँले यहाँ 5वटा कम्पनी छान्नु भएको छ। यो 5वटा कम्पनीमा अहिले तुरुन्तै कहाँ एकदम धेरै प्रेसर आएको छ भनेर मोस्ट पपुलर सेलमा देखाएको। अब कसरी पत्ता लगाउन सकिन्छ त हेर्नुहोस्, किन्ने मान्छे कहाँ छ? 16 नम्बरको ब्रोकरले जम्मा 3600 किता किनेछ, 57को ब्रोकरले 3200 किता, 2000। तर बेच्ने मान्छे हेर्नुहोस् कति कन्सन्ट्रेटेड सेल गर्यो 59ले होइन, कति कन्सन्ट्रेटेड सेल गरेछ। त्यो कारणले गर्दा यो सेन्टिमेन्ट तुरुन्तै के देखायो? बेरिश देखायो। सो यस्तो कम्पनी तपाईँ अब LEC किन्न खोजिरहनु भएको छ भनेदेखि तपाईँले यसले तुरुन्तै रोकाइदियो कि अलिक कुरो न त, यहाँ बेचे गर्ने मान्छेहरूको लर्को लागेछ भने तपाईँ किन अतालेर किन्नु पर्यो हो। सो यस्तो बेरिश सेन्टिमेन्ट हुने बेलामा तपाईँहरूलाई चाहिँ अलिकति होल्ड गर नि त, किन्न लागेको छ भने होल्ड गर, बेच्न लागेको छ भने बेच भन्ने हिसाबले एउटा चाहिँ यसले एउटा इन्डिकेट गरिदिन्छ, जुन तपाईँले अब आफ्नो चार्ट प्याटर्नहरू पनि हेरेर तपाईँले भेरिफाई गर्न त सक्नु भइहाल्छ होइन। LEC भनौँ हामीले मोस्ट पपुलर सेलहरू मेरो लगानीको टेक्निकल एनालिसिसमा मोस्ट अफ द टाइम मिल्ने गरिरहेको कारण पनि यही हो, किनभने हामीले अलिकति चार्टलाई मात्रै हेर्दैनौँ, हामीले प्याटर्नलाई मात्रै हेर्दैनौँ, यहाँ को चाहिँ सेलर को छ त। जस्तै एउटा सानो एक्जाम्पल, मसँग एकजना सेलर छ जो भनौँ एउटा सानो एक्जाम्पलै भनौँ होइन, जसले तपाईँको यो LEC को सेयर 5 लाख किता डम्प गर्न खोजिरहेको छ फर सपोज, र ऊ बेच्न खोजिरहेछ। इमेजिन गर्नुहोस् न, ऊ बेच्न खोजिरहेछ
र ऊ 59 नम्बरकै ब्रोकर हो फर सपोज, ऊ बेच्न खोजिरहेको छ बेच्न सकिरहेको छैन, ऊ तल तल बेच्न खोजिरहेको छ सकिरहेको छैन, अब उसको अगेन्स्टमा तपाईँ 1000 किता किनेर तपाईँले जित्न सक्ने प्रोबेबिलिटी कतिको हुन्छ? प्र्याक्टिकली सोचौँ, तपाईँ चार्टलाई छोडिदिनुहोस्, फन्डामेन्टललाई छोडिदिनुहोस्, तपाईँको तुरुन्तै सर्ट टर्ममा तपाईँले जित्न सक्ने प्रोबेबिलिटी त्यहाँ गएर धेरै कम हुन्छ। दिनमा 20-30 हजार किता कारोबार भइरहेछ, उसलाई 5 लाख किता डम्प गर्नुपर्ने छ। सो यो प्र्याक्टिकल अप्रोचहरू हामीले स्टक पपुलारिटी टुलको थ्रुबाट दिएका हौँ होइन, जहाँ तपाईँले तुरुन्तै अलिकति एकदम चाम भएका कम्पनीहरू कुन छन् र त्यस्तै गरेर अलिकति झर्नलाई रेडी भएका कम्पनीहरू कुन छन् भन्ने कुरा तपाईँले त्यहाँ स्टक पपुलारिटी टुलले फ्ल्याग गरिदिन्छ, जुन तपाईँले चार्टबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। सो चार्टबाट भेरिफाई गर्ने बेलामा उसलाई अब जस्तै एलइसीकै केस गर्दाखेरि पनि उसलाई यो 317-18 को रेटमा यो अहिलेको रेटबाट त तल झर्ने भनेर लगभग कन्फर्म गराइसक्यो, 350 बाट तल झर्छ भनेर सेलर कन्फर्म भएर उसले ड्याङ बेच्यो। सो अब यदि यही तलबाट 340-45 बाट पनि तल आयो भने फेरि 292-300 आउन लाग्यो भन्ने हिसाबले सेलर मेन्टली प्रिपेयर भएर बसेको हो कि होइन, यसरी चाहिँ हामीले चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। जस्तै एलइसीमा पनि त्यही देखियो, जिएमएफआई हेर्नुहोस् न, मोस्ट पपुलर सेलमा जहिले पनि के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेटेड सेल भइरहेको देखिन्छ। किन्ने मान्छे कहाँ छ? 2200 किता 1700 किता, यहाँ पनि कतिजना प्लेयरले किने हाल्छ, यहाँ बेच्ने मान्छे फेरि फोकस कन्सन्ट्रेटेड सेल गरिरहेको हुन्छ। जस्तै 3400 7300 किता बेचेर पठायो, 50ले त्यो गर्यो, त्यो 2-3 जना नि मिलेर ओभरअल 25,000 कितामा लगभग अराउन्ड 13-16-17 हजार किता त यहीँ बेचेको देखियो। यस्तो कन्सन्ट्रेटेड सेल्सहरूलाई हामीले मोस्ट पपुलर बाई अथवा कन्सन्ट्रेटेड बाईलाई मोस्ट पपुलर बाईमा, कन्सन्ट्रेटेड सेललाई मोस्ट पपुलर सेलमा राख्ने। सो यदि के तपाईँ कुनै स्टक बेच्दै हुनुहुन्छ, जस्तै मोस्ट पपुलर बाईमा अहिले प्यारागन देखियो, तपाईँ कुनै स्टक बेच्दै हुनुहुन्छ र यहाँ मोस्ट पपुलर बाईमा आएको छ, कोही मान्छे किनेर बसिरहेको छ भने तपाईँ नबेच्नुहोस्, अहिले होल्ड गर्नुहोस्, भाउ बढ्न सक्छ भन्ने एन्टिसिपेसन गर्न सकिन्छ भनेदेखि तपाईँ कुनै सेयर किन्न लगाइरहनु भएको छ र यो चाहिँ तपाईँको मोस्ट पपुलर सेलमा आइरहेको छ होइन। अर्को पनि कम्पनीदेखि सिएलपिएसएल भनेदेखि तपाईँले यसलाई पनि तपाईँले तुरुन्तै नकिनिकन अलिकति वेट गर्ने हो कि जस्तै सिएलबिएसएलमा हेर्नुहोस् 995 को एभरेज रेटमा जम्मा 7000 किता कारोबार भएको छ, 4000 किता त एउटै ब्रोकरले तगाएर पठाएको छ। सो हु नोज उसँग अझै टन्नै सेयर छ, हि इज डेस्परेट टु सेल। त्यस्तो हो भने तपाईँ किन अतालेर माथि नि गएर किन जानु पर्यो? यो एउटा प्र्याक्टिकल अप्रोच हामीलाई स्टक पपुलारिटी टुलले दिएको हो र यसलाई तपाईँले युज गर्न सक्नुभयो भनेदेखि, यसलाई तपाईँले टेक्निकलसँग मिक्स गरेर तपाईँले युज गर्न सक्नुभयो भने, फन्डामेन्टलसँग तपाईँले मिक्स गरेर टेक्निकल फन्डामेन्टल र स्टक पपुलारिटी टुलमा त तीनटालाई फ्युजन गरेर मिक्स गर्नुभयो भने तपाईँको जित्ने प्रोबेबिलिटी एकदमै हाई हुन्छ, एकदमै हाई हुन्छ। किन तपाईँले त्यहाँ बजारको नाभी छानेर तपाईँले सेयर किन्ने अथवा बेच्ने काम गर्नुहुन्छ कि? सो त्यो हो एउटा होइन। अर्को क्वेसन के थियो तपाईँको? त्यही होइन तपाईँको टेक्निकल्ली इन्डिकेट मात्र गरे हो कि टेक्निकल्ली तपाईँको अलिकति भोल्युम त यो एकदम तपाईँको अटोमेटेड एल्गो ट्रेडिङ सेटअप जस्तै गरेर तपाईँको भोल्युम अलिकति धेरै आउने, भोल्युम धेरै आउने र भाउ पनि अलिकति बढेको, प्राइस पनि राइज भएको। हामीले क्राइटेरियाजहरू एल्गो ट्रेडिङमा हामीले क्राइटेरियाजहरू सेट गरेर जस्तै गरेर यसमा टिएबिएमा ओभरअल 2% प्राइस राइज, 2% प्राइस राइज एन्ड अर्को कुरा के हुन्छ ट्रेडिङ अबभ भोल्युम एभरेज। यो यदि के गरेर हुन्छ भने यसले बाई सिग्नल जेनेरेट गर्छ होइन, र त्यस्तै गरेर 2% प्राइस फल राइज होइन फल एन्ड ट्रेडिङ अबभ भोल्युम एभरेजले सेल सिग्नल भनेर यो सिम्पली एउटा हाम्रो इन्डिकेटर मात्र बनाएका हौँ, जसले तपाईँलाई तुरुन्तै एउटा क्लिक गर्न साथै टक्क निकालिदिन्छ नि त होइन। अब टावर सेल लिस्टमा के त यो सबै कम्पनी आयो, हेर्नुहोस् त सबै एभरेज भोल्युमभन्दा धेरै पनि ट्रेड भएको छ र 2% भन्दा बढी घटेको छ भने चाहिँ यसरी चाहिँ खर यो सबै आयो भन्ने हिसाबले चाहिँ इन्डिकेट गर्छ। यसले चाहिँ ओभरअल मार्केट सेन्टिमेन्ट बुलिस कि बेयरिस भन्ने चाहिँ इन्डिकेट गर्छ है। तर धेरै तपाईँको लिस्टेड टन्न लिस्ट टिएबिएस सेल लिस्टमा पनि भोलिपल्ट बजार झरेकै छ, मैले याद गरिरहेको छु। सो यस्तोले पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। सो यस्तै केसमा एमएसिडी बियरिस क्रसओभरमा पनि होइन, यो पनि तपाईँको यो क्रसओभरमा यो टेक्निकल इन्डिकेटरमा क्रसओभर तपाईँको हुन साथै बियरिस क्रसओभर हुन साथै सिल ब्याङ्क हेर्नुहोस् तपाईँको बियरिस क्रसओभर भयो होला राइट, बियरिस क्रसओभर होइन। क्रसओभर यस्तो हुन साथै यसले इन्डिकेट गर्यो, वान क्लिकमा इन्डिकेट गरिदियो हो। सो यसरी चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब यो बियरिस क्रसओभर भयो भने तपाईँ तुरुन्तै सिल ब्याङ्क चेक गर्न सक्नुहुन्छ
हैन। अब सिभिल ब्याङ्कमा के छ, सेलिङ र बाइङ एभरेज छ। यहाँ त्यस्तो बिघ्न कुनै एउटा एकदम एक्जर्टेड प्रेसर देखिएन। 250 मा उठाउनले बेचाएको छ, 26,000 किनेको छ। यो जस्ट मिक्स देखियो, जुन कारणले गर्दा तपाईको सेन्टिमेन्ट पनि एभरेज आछ। तर यसलाई इन्डिकेसन चाहिँ टेक्निकली इन्डिकेसन चाहिँ झर्नलाई रेडी भएको हिसाबले र यदि के गरेर सिभिल ब्याङ्कको पनि यो अब ट्रेन्ड लाइनको हिसाबले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर अझै तल आउँछ भने फेरि पहिलेको रेन्जमा 228-30 को रेन्जमा आउन सक्छ भन्ने हिसाबले यसरी तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो पनि त तपाईले वान क्लिकले दियो नि त। धेरै हामीले डेटा एनालिटिक्समा धेरै कुरा हेर्नु नपर्ने, तपाईलाई तुरुन्त राइट टाइममा तपाईलाई चाहिँ के कन्क्लुजन चाहिन्छ, के समराइजेसन चाहिन्छ भन्ने हिसाबले देखाउन खोजेको हो नि त यो कुरा त, हैन। सो अर्को यो भयो है तपाईको क्वेशन। अर्को क्वेशन लिउँ अब प्लिज। सर यो मेरो लगानीको न्युजलेटरमा हामीले नेप्से इन्डेक्सलाई चार्ट गरेर अनि स्ट्र्याटेजी बनाएर लेखिराख्नु भएको हुन्छ सरले। त्यो स्ट्र्याटेजी अनुसार फलो गर्दाखेरि हाम्रो स्क्रिप्टमा फरक पर्छ पर्दैन? जस्तो 3200 मा मार्केट झर्छ बेच अथवा 3100 मा किन भन्दाखेरि स्क्रिप्टमा पनि त्यही अनुसारको आइरहेको हुन्छ कि स्क्रिप्टमा चाहिँ फरक खालको चार्ट बनिरहेको हुन्छ भनेर सोध्नु खोजेको छ। हेर्नुस् है, एउटा कुरा एकदम बुझ्नु जरुरी के छ, स्क्रिप्ट वाइज टेक्निकली फलो गर्ने एउटा कुरा भयो हैन, फन्डामेन्टली फलो गर्ने एउटा कुरा भयो। त्यसपछि ओभरअलमा तपाईको स्टक पपुलारिटी टुलबाट फलो गर्ने भयो हैन, जहाँ तपाईले चाहिँ ओभरअल कुनै एउटा स्टक स्पेसिफिक भनौँ न हैन बाट फलो गर्ने भयो। एउटा मास साइकोलोजी योबाट फलो गर्ने भयो हैन। अब यो मास साइकोलोजी कहाँबाट पत्ता लगाउने त भन्दाखेरि यो मास साइकोलोजी हामीले नेप्सेलाई एनालिसिस गरेर पत्ता लगाउन सक्छौं। नेप्सेलाई एनालिसिस गरेर यदि के मास साइकोलोजी तपाईको नेगेटिभ भइरहेको हामीले पाउँछौं भएदेखि त्यो तपाईले जस्तो कम्पनीमा झर्छ कि जस्तै तपाईको 18 अगस्त तपाईले एकदमै राम्रो कम्पनी तपाईले बाइ टाइम फ्रेम आजको डेटमा अलले हल्ला आइराको छ हैन। 18 अगस्तमा जति बेला मार्केटले टप 3200 को टप लगाएको थियो त्यहाँबाट अहिलेको 2500 को इन्डेक्समा 19% नेप्से झरेको अवस्थामा हाम्रो यो स्टक सेन्सिटिभिटीबाट हेर्न सक्छौं। यहाँ अवस्थामा तपाईले एकदमै राम्रो कम्पनी जुन घट्दै नघटेको भाउ नै नघटेको कम्पनी तपाईले हेर्नुहुन्छ भने त्यो पनि त लगभग अराउन्ड कति पर्सेन्टेजले झरेको छ त हेर्नुस् त। यिनीहरू तपाईको लिस्टेड कम्पनी भएन एमटीसी ल त्यति बेलामा 1205 मा किनेको एमटीसी ले 14% को गेन गरेको हुन सक्ला। त्यति बेलामा बीएनटी तपाईले किन्नु भएको हो भने तपाईलाई अहिलेसम्म घाटा लागेन। त्यति बेलामा तपाईले नेभल बैंक 1500 मा किन्नु भएको भने घाटा लागेन। अब तीनटा कम्पनी छ, 200 वटा कम्पनी मध्ये एनटीसी बीएनटी र नेभल बैंक मात्र त्यस्ता कम्पनी छन् र तपाई त्यसको शेयर होल्डर हुनुहुन्छ भने तपाईलाई अहिले 2500 को इन्डेक्समा पनि घाटा लागेको छैन। तर अब यो हेर्नुस् एनएबीबीसी मा अलिकति घाटा लागेको छ, एसएमएफबीएम मा अलिकति घाटा लागेको छ, तर ओभरअलमा 4-5 वटा कम्पनी बाहेक ओभरअलमा बाँकी सबै कम्पनीमा के भएको छ त घाटा लागेको छ। र तपाईको नेप्सेको एभरेज भन्दा बढी घाटा लागेको कम्पनीको लिस्ट नै यतिका धेरै छ। 19% ले नेप्से झरेको छ हैन। 19.33 सम्म भन्दाखेरि तपाईले क्याल्कुलेट गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ लगभग अराउन्ड कतिवटा कम्पनी छ त भन्दाखेरि लगभग 131 वटा कम्पनी तपाईले हेर्न सक्नुहुन्छ। 131 वटा कम्पनी छन् जहाँ मान्छेलाई नेप्सेको घटाइ भन्दा बढी घाटा लागेको छ। सो यो मास साइकोलोजीले कभर गर्ने नै कुरा हो कि फेरि यसमा तपाईले एकदम लकीली बाइ चान्स तपाईले एनटीसी नै किनेर बस्नु भएको त्यति बेलामा तपाईले अहिले 14-15% को प्रॉफिट छ। बीएनटी किने भए 8% को प्रॉफिट छ। नेभल बैंक किने भए जस्ता त्यस्तै छ। तर बाकी कम्पनी हेर्नुस् त अब यो त भर्खर लिस्टेड कम्पनी हो, हामीले यसलाई इभ्यालुएसन गर्न अलि मिलेन। जेबीएलबी पनि त्यति बेलामा भर्खर लिस्टेड भइरा थियो जस्तो लाग्यो। यो पनि छ के अरे एमएलबीए छ
MLBSL पनि छ हैन। सो यो चारवटा कम्पनी MLBSL, NTC, BNT, यो तीनटा नेभल बैंक, यो चारवटा कम्पनी बाहेक त तपाईलाई घाटै लागेको छ नि। सो मास साइकोलोजीले पनि एकदमै अफेक्ट गर्छ। मास साइकोलोजी चाहिँ हामीले नेप्सेलाई एनालिसिस गरेर निकाल्ने हो। मास साइकोलोजीमा ओहो ल नेप्से घट्यो भनेपछि तपाईको स्टक मात्र त्यो होल्ड अन गरेर बसिराख्न सक्ने प्रोबेबिलिटी धेरै कम हुन्छ, किनभने मासले गभर्न गर्दाखेरि त्यो मास साइकोलोजीलाई हामीले त्यो कारणले गर्दा हामीले नेप्से हेर्ने भनेकै नेप्सेलाई एनालाइज गर्ने भनेकै यो मास साइकोलोजीलाई हेर्ने हो। सो यदि नेप्से पोजिटिभ छ भनेदेखि तपाईको नेक्स्ट स्टेप, अब नेप्से पोजिटिभ हुन लागेछ भने तपाईलाई फिल छ भने नेक्स्ट स्टेप तपाईँ कहाँ लाग्ने हो त, तपाईँ त्यसपछि आफ्नो इन्भेस्टमेन्ट अथवा ट्रेडिङको लागि स्टकहरू छान्ने हिसाबले लाग्ने हो। यदि नेप्से पोजिटिभ छैन, नेप्से यदि नेगेटिभ नै छ, अझै झर्न सक्ने प्रोबेबिलिटी देख्छौँ भन्ने खालको यस्तो खालको तपाईलाई फिल हुन्छ भनेदेखि, यस्तो खालको फिल हुन्छ भनेदेखि तपाईहरु के पनि त्यसमा लाग्ने होइन। र जति बेला फेरि पोजिटिभ भयो भनौँ 2400बाट नेप्से बढ्न लाग्यो फर सपोज, त्यति बेला फेरि तपाईले आफ्नो कुन चाहिँ राम्रो कम्पनी रहेछ त भनेर त्यो तपाईले विभिन्न टुल्सहरू युज गरेर, त्यस्तो बेलामा तपाईले एकचोटि याद गर्नु, मैले भनेको याद गर्नु होइन, मैले एकदम सर्ट नाफा गर्ने त्यति बेला मोस्ट पपुलर बाइमा आएको, त्यति बेलामा आएको कम्पनीले पुरा पुरा माथि जान्छ। यो कुरा तपाईलाई टिप्स नै भयो। ल अब अर्को क्वेशन। यो प्राइस एक्सन ट्रेडिङलाई सर्टकटमा यसो एक्सप्लेन गरिदिन सक्नुहुन्छ एकचोटि फेरि? प्राइस एक्सन ट्रेडिङ अब त्यो भिडियोमा भएको कुरा नगरौँ न, हामीले भिडियोमै भएको कुरा हामी अलिकति मोर प्र्याक्टिकल्ली हामीले भिडियोमा भएको कुरालाई इम्प्लिमेन्ट गर्ने हिसाबले कुरा गर्न खोजिरहेको। प्राइस एक्सन ट्रेडिङ के हो, यसलाई कसरी गर्ने, यसमा के टुल्सहरू युज गर्न सकिन्छ, यसलाई हामीले कसरी चाहिँ आफ्नो ट्रेडिङ सेटअप्सहरू क्रिएट गर्ने हिसाबले काम गर्न सकिन्छ, यो सबै हामीले भिडियोमै बनाएका छौँ होइन। सो यो भिडियोमै तपाईँले चेक गर्ने हिसाबले गर्न सकिन्छ है। अर्को क्वेसन प्लिज। सर नमस्कार। नमस्ते आदित्य। नमस्ते नमस्ते। जुन हामीले जुन इन्भेस्टमेन्ट र चाहिँ ट्रेडिङको हिसाबले चाहिँ जुन हामीले कुनै पनि स्ट्राटेजीहरू बनाउँदाखेरि स्विङ ट्रेडरको लागि र स्विङ ट्रेडिङको लागि हामीले कुन कुन इन्डिकेटरहरू युज गर्दाखेरि चाहिँ हामीले इफेक्टिभ रिजल्ट पाउँछौँ र पोजिसन ट्रेडमा चाहिँ हामीले कुन कुन स्ट्राटेजीहरू र कुन कुन इन्डिकेटरहरू युज गरेर चाहिँ बनायौँ भने चाहिँ हामीले एकदम बेस्ट रिजल्ट पाउँछौँ सर। त्यसको केही स्विङ ट्रेडरले कुन कुन इन्डिकेटरहरू हेर्न पर्यो र पोजिसन ट्रेडरले चाहिँ कुन कुन इन्डिकेटरहरू हामीले हेर्न पर्यो, यसको यति छ। स्विङ ट्रेडिङ गर्ने भनेको मतलब तपाईको 2-3 दिन 3-4 दिनको सेटअप युज गर्ने हो, त्यसलाई ट्रेडिङ स्टप लस राख्ने हो है। एकदम क्लियर कुरा। जस्तै यदि के नेप्से तपाईलाई अब बढ्छ जस्तो लाग्छ फर सपोज हैन, ल अब तपाईलाई एकदम प्र्याक्टिकल्ली भन्छु है, यो अब तपाईले एकदमै रमाइलो क्वेसन गर्नुभयो हैन। अब यो त एउटा ट्रेडिङ सिक्रेट पनि हो हैन, म तपाईलाई भन्दैछु, सबैजनाले ध्यान दिएर सुन्नु होला। जस्तै सपोज तपाईलाई लाग्छ यो बजार तपाईको तुरुन्तै बढ्न लागेको छ, अब भोलि नै बढ्छ जस्तो लाग्छ फर सपोज भन्दाखेरि, त्यस्तो बेलामा तपाईले कमर्सियल ब्याङ्क जुन चाहिँ ल्याङ गरेर बसिरहेको रेन्ज मार्केटमा गएर बसिरहेको कम्पनीहरू किन्ने डेफिनेटली होइन, त्यो किन्ने होइन हैन। त्यस्तो बेलामा स्विङ ट्रेडिङ पोजिसन्सहरुमा कस्तो कम्पनी किन्ने त भन्दाखेरि, नम्बर 1 त्यस्तो कम्पनी किन्ने जहाँ प्लेयरहरू नराम्रोसँग फसेर बसेका छन्। हेर्नुस् है, जहाँ प्लेयर नराम्रोसँग फसेर बसेका छन् भनेदेखि यो स्विङ ट्रेड सेटअपमा बजार बढ्न लाग्न छ, त्यो प्लेयरहरू हाइपर एक्टिभ भएर आउँछन्। ओ यसलाई अब म कुदाउँछु अनि म बेच्छु, उसको आफ्नो स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा यो हाम्रो यो धेरै सुन्ने कुरा छ नि, यो टोपी लाउने काम गर्ने भन्छ नि, के भन्छ, टोपी लाउने सोपी लाउने के भन्छ नि। सो त्यो सिचुएसनमा के गर्ने भने, तल जब तपाईले स्विङ अप हुन लागिरहेको देख्नु भइरहेछ भनेदेखि त्यो स्विङ अपमा तपाईले शेयर किनेर जो प्लेयर छ त्यसलाई नै टोपी लगाइदिने, काको फुल चोर्ने भन्छौँ नि, त्यो काम गर्ने हो स्मार्ट ट्रेडर्सहरूले। सो यदि के गरेर तपाईलाई विश्वास छ, तपाईले आफूले एनालाइज गर्नुपर्छ, क्याल्कुलेसन गर्नुभएको छ, जस्तै यहाँ क्याल्कुलेट गरौँ, तपाईलाई लाग्छ कि यो 2500बाट त मार्केट कन्फर्म बाउन्स ब्याक गर्छ भनेदेखि जति बेलामा यो मार्केट 2500 को हाराहारीमा आउँछ त्यति बेलामा तपाईले नम्बर 1 कुरा ती स्टक्सहरूलाई पहिले नै आइडेन्टिफाई गर्ने जहाँ प्लेयर नराम्रोसँग फसेका छन्, नराम्रोसँग ज्याकेर बसेका छन्, जहाँ उनीहरूको एभरेज रेट नै माथि छ, जहाँ उनीहरू उम्किन खोजिरहेका छन्, यस्ता कम्पनीहरू तपाईले छान्नु भयो भनेदेखि त्यो तपाईको तुरुन्तै 10-15%, 20%ले स्पाइक गर्ने प्रोबेबिलिटी सबभन्दा हाई हुन्छ। त्यो नम्बर 1 स्ट्राटेजी हुन्छ भनेदेखि अर्को स्ट्राटेजी पनि छ। जस्तै यहाँ हेर्नुस् त, यो इन्डेक्समा यो पोइन्टमा जसले किने फस्यो हैन, यो हाईमा भनेको मतलब 17 नोभेम्बरमा जसले किने त्यो फसेर बसेका छन्। सो
तपाईको एकदम क्विक स्विङ ट्रेडरहरूले के गरिदिन सक्छ भनेदेखि 17 नोभेम्बरमा त्यस्ता कुन कुन कम्पनीहरू छन् जुन आजको रेटमा आउँदासम्म नराम्रोसँग झरेको छ भनेको मतलब यो चेन्ज पर्सेन्टेज सबभन्दा हाई भएका कम्पनीहरू कुन कुन छन् जस्तै महालक्ष्मी विकास बैंक 620 रुपियाँमा झर्यो, युएसएलबी 17% झर्यो, एसआइएससी जबकि नेप्से जम्मा 7% झरेको छ, यी कम्पनीहरू 15%, 15%, 15% यसरी झरेको कम्पनीहरू छ भनेदेखि यस्तो कम्पनीमा सानो सानो पोजिसन्सहरू तपाईले लिनुहुन्छ भने यो अब सपोज भनौँ न, अब यो 2500 हुने बेलामा अर्को झर्यो अरे, पर सपोज यो 2500 हुने बेलामा यो 30 झर्यो अरे, यो 25 झर्यो अरे, यो 35 झर्यो अरे, सपोज एउटा एक्जाम्पलको कुरा हो। फेरि तपाईहरुले फेरि यसलाई त्यो के बाई हार्ट नलिनु है, फेरि अब कसैसँग होला यो कम्पनी एसआइएफसी कहाँ छ मैले यस्तो भनेको सरले 30% झर्छ भनेर बेकार तर्साइ। मैले एकदमै अजम्पसनको हिसाबले हावातालले कुराहरू सपोज यस्तो भयो भने है तपाईले फेरि यो कुरा पहिले नै भन्दैको सपोज यसरी यतिकै तल झर्यो र 2500 को इन्डेक्सबाट नेप्से बाउन्स ब्याक गर्न खोज्यो भनेदेखि तपाईले के गर्न सक्नुहुन्छ, यस्ता कम्पनीहरू जुन चाहिँ यो डेट टु यो डेटमा जुन यो डेटबाट अथवा यो डेट यो सबभन्दा मोस्ट किसिम त यही हुन्छ, यो डेटबाट झरेर जुन चाहिँ तल आउँछ त्यो तपाईको एटलिस्ट 61% स्विङ अप गर्ने प्रोबेबिलिटी एकदम हाई भइदिन्छ। त्यो पोइन्टबाट 61% सम्म माथि जान सक्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ भने मतलब यो 2500बाट झरेर फेरि 2700 पुग्ने, फेरि 2650 पुग्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ। 50% देखि 61% सम्म यो प्रोबेबिलिटी एकदम हाई हुन्छ नि। यो पोइन्टमा बेच्दासम्ममा यो तलको लोबाट यहाँ माथि मात्रै हिट गर्दासम्म तपाईले प्रफिट नै सिधै 20%, 15% को नाफा दिन सक्ने प्रोबेबिलिटी हुन आउँछ। सो यो स्टक पपुलारिटी टुल युज गर्नुस् र एक्चुअली चेक गर्नुस्, किनभने टाइम एन्ड अगेन मिलाएको छ। जब तपाईलाई एक्जाम्पल तपाईलाई यो सेटअपै तपाईलाई एक्जाम्पल लिएर भन्दिन्छु हैन, जस्तै यो पोइन्ट छ, ठीक छ, यो पोइन्ट कहाँ हो तपाईको 2 नोभेम्बर 3 नोभेम्बर को हिसाबले हेरौं। 2 नोभेम्बर 3 नोभेम्बर बाट अर्को पोइन्ट कहाँ छ, यो तपाईको लो पोइन्ट आयो, यहाँबाट तपाई मार्केट बाउन्स हुने भयो भनेर तपाईले किन्नु भयो फर सपोज र यसको क्लोजिङमा किन्नु भयो, त्यो 14 नोभेम्बर हो। भनेदेखि हेर्नुस् तपाईको सबभन्दा हाईएस्ट पर्सेन्टेज कुन कम्पनीको झर्यो, एचआइडीसीएल, एसएसएचएल, ल यो 5-6 वटा कम्पनीहरु हामी छानौं जुन 5% नेप्से झरेको छ, यिनीहरु 13% झरेको छ हो। र यो सबै कम्पनी तपाईहरुले लगभग सबै कम्पनी 100 किता सरी है एकछिन है 400 रुपैयाँ उसको रेट छ हैन, हो सरी 315 रुपैयाँ रेट छ, सबै 100 किता है, यो सबै यसको रेट हो। सबै तपाईले यसरी किन्नु भएछ भने तपाईले सपोज 3 लाख रुपैयाँको तपाईले शेयर किन्नु भयो फर सपोज यो कम्पनीहरु भनेदेखि अब तपाईको यो फेरि बाउन्स ब्याक गरेर यो पोइन्टबाट यो पोइन्टसम्म मात्र है तपाईको एक दिन 2 दिन खातामा आयो बेच्न पाइयो। यो खातामा आएर बेच्न पाउँदासम्ममा तपाईको यो रेट डेट कति हो, 17 नोभेम्बर। 17 नोभेम्बरमा एचआइडीसीएल को भाउ 17 नोभेम्बर एचआइडीसीएल को भाउ लगभग हाई पोइन्ट कति छ, 341। क्लोज कति छ, क्लोज 329 हेर्नुस् है। अब त्यस्तै गरेर एसएसएचएल 17 नोभेम्बर हाई कति छ, 400, क्लोज कति छ, 382। अर्को कुन जीएचएल हाई कति छ, 420, क्लोज
397 त्यस्तै गरेर UPCL तपाईलाई यो डेटा एनालिटिक्सको टुल मोर देन इनफ छ यस्तो मजाले यो टुल बनाछौं अब बग्सहरु आयो धेरै आयो भनेर आफ्नो कम्प्लेन गर्ने आफ्नो ठाउँमा छ तै पनि यसमा अलरेडी अवेलेबल फिचर्सहरु मैले आफैले बनाएको फिचर्सहरु हो आफैले अनुसन्धान गर्दै यो स्टक पपुलारिटी थियो त 17 नोभेम्बरमा ज्याम तपाईले सबै शेयर बेच्नु भयो भन्ने कन्सेप्ट है GUFL हाई पोइन्ट कट छ 17 नोभेम्बर यो त सर्किटै लाग्छ 957 लो पोइन्ट 928 र अर्को UNHPL हेर्नुस् त सबै कवाडी कम्पनीहरु जस्तो देखिन्छ मलाई त लाग्छ यो सबै काममा काजा कम्पनीहरु हुन् भनेर तर फेरि तपाईले फेरि यो भाइ हट्न नलिनु होला मलाई मेरो आफ्नो ट्रेडिङ सेटअपमा गर्ने तरिका मात्रै सिकाए सो एभरेज हेरौँ यो दुईटाको एभरेज तपाईले त्यति प्राइसमा त बेच्न पाइएला नि हैन यो एभरेज ल एभरेज 335 मा तपाईको 341 पनि भेटेन 330 पनि भेटेन भने यति एभरेजमा बेच्दाखेरि पनि तपाईको कति नाफा आयो त हेर्नुस् त 3 दिनको स्काल्प ट्रेडिङ केही दिमाग लाग्छ छैन खाली यही मात्र हेरेर बसेको छ इक्वल्स टु 3,34,000 भयो कतिको 3,06,000 भनेको मतलब कति नाफा भयो तपाईको लगभग 9% को प्रॉफिट 9% को प्रॉफिट तपाईले 3 डेज को स्काल्प ट्रेडिङ मा 3 लाख रुपैयाँलाई 3,34,000 बनाएर गर्नुभयो अब यसमा तपाईको सेटअप अब 100 किताको 200 गर्नुभयो त्यही अनुसारले बढ्ने भयो 56,000 आउने भयो त्यसको 500 किताको हिसाबले गर्नुभयो त्यही हिसाबले बढ्ने भयो तर पर्सेन्टेज त 9% ले बढ्ने भयो राइट सो त्यस्तो कम्पनी छान्नुस् जहाँ प्लेयरहरु नराम्रोसँग फस्या छन् नराम्रोसँग जाक्या छन् र जस्तै अब त्यस्तो कम्पनी भनेको जस्तै MLBL हरु कम्पनीहरु लाग्छ मलाई ICFC कम्पनीहरु जहाँ प्लेयरहरु फसेर बसेका हुन्छन् तपाईको कार्य अहिलेको डेट कुन डेट रे हामीले हेरेको कुन डेट हेरेको हामीले है 2 नोभेम्बर 3 दिनको ट्रेडिङ थियो त्यो 17 हैन 17 नोभेम्बर नोभेम्बर 17 हैन यहाँदेखि यहाँसम्म 14 बाट 17 सम्ममा यसको तपाईको क्लोजिङ 882 यसको क्लोजिङ 879 यो त 5% को मात्र भयो हैन 17th हैन यहाँ चल MLBL मा यसको क्लोजिङ तपाईको 14th मा 785 तर 17 मा यो 782 यो प्लेयरले त यति बेला डम्पै गरेर बसेको देखियो सबै यो स्ट्र्याटेजी तपाईले यतिकै अपनाउनु हुन्छ भनेदेखि तपाईको जित्न सक्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ यो स्काल्प ट्रेडरहरुको लागि हो फेरि एउटा कुरा एकदम जरुरी एकदम इम्पोर्टेन्ट कुरा यस्तोमा ओभर लेभरेजिङ गर्ने काम कहिले पनि नगर्नुस् तपाईले भनेको फेल खायो भनेदेखि फेरि तलै गइदियो भनेदेखि फेरि त्यसमा धेरै घाटा पनि लाग्दै हुन्छ यो सिम्पली ट्रेडिङ सेटअप हुन्छ तपाईले तेस्रो दिनमा फाल्ने नि भन्ने हिसाबले तपाईले किन्ने हुन्छ तपाईले होल्ड गर्ने मलाई इन्भेस्टमेन्ट गर्ने अनि सबभन्दा डरलाग्दो एकदम डरलाग्दो कुरा यस्तोमा यदि के गरेर इन्भेस्टमेन्ट गर्छु भन्ने हिसाबले सोचेर बस्यो भने यो मान्छे यति नराम्रोसँग ज्याक छ जस्तै एउटा सानो एक्जाम्पल तपाई यहाँबाट जस्तै यो पोइन्टमा ट्रेडिङ गर्ने हिसाबले काम गर्नु भइरहेछ अनि तपाईले किनेर होल्ड गरेर राख्दियो भने त्यहाँबाट तल जाने बेलामा फेरि धेरै घाटा लाग्छ सो द रिस्क्स आर अल्सो देयर हैन र तपाईले त्यसरी चाहिँ आफ्नो चाहिँ पोजिसन्सहरु लिन सक्नुहुन्छ कुनै पनि बेलामा र यस्तोमा फेरि के पनि गर्न सकिन्छ भन्दा यदि घट्ने जस्तो देखिदैन भने तपाईले होल्ड पनि गर्न सक्नुहुन्छ जस्तै यो पोइन्टमा जल्दी गर्यो त्यसले स्टप लस स्ट्र्याटेजी ट्रेलिङ स्टप लस स्ट्र्याटेजी अपनाउने बेला यहाँसम्म त होल्ड गरिहाल्यो यहाँसम्म त बाध्यता भएर होल्ड गर्नु पर्यो खातामा आयो यहाँसम्म आयो बढै भएपछि तपाईले यो पनि होल्ड गर्यो त्यसपछि तपाईले यो पोइन्टलाई तपाईले याद गर्नुभयो आधी प्रफिट बुकिङ गर्नुभयो अलिकति निक्लिनु भयो भोलिपल्ट फेरि बढ्नेलाई फेरि होल्ड गरी पर्सिपल्ट बेच्ने बेलामा यो पोइन्ट टु यो पोइन्टमा धेरै नाफा कमाएको हुन्छ 19 अक्टोबरदेखि 1 नोभेम्बरमा सो यसरी तपाईले आफ्नो स्काल्प ट्रेडिङ स्ट्र्याटेजिजहरु इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ जहाँ यदि यस्तो नमिलेको ट्रेड सेटअप भयो भने तपाईले बेच्न निस्किनुहुन्छ सक्छ अब अस्ति पनि हामीले गर्न खोजेको यही हो यो पोइन्टबाट यो बढिसकेपछि यो बढ्ने बेलामा यो टु यो हाई जाँदाखेरि पनि
सबभन्दा धेरै कुन चाहिँ अलिकति स्टक सेन्सिटिभिटीमा क्यालकुलेट बेटा अलिकति हाई भएको कम्पनी कुन छ त्यसले तुरुन्त प्रफिटेबिलिटी दिन सक्छ भन्ने हिसाबले गरेको। तर के भयो, फेल भयो। अब एक दिन होल्ड गर्दाखेरिसम्म यति घाटा भयो, अब भोलिपल्ट स्टप लस गर्ने एक्जिक्युट हुने भयो। यसो देख्दाखेरि बुझ्नुभयो है क्वेसनको एन्सर? ओके सर, क्लियर सर, एकदमै धेरै राम्रो क्लियर। अर्को क्वेसन फटाफट। हेलो सर, नमस्कार। हजुर भन्नु। नमस्ते। मेरो क्वेसन चाहिँ जस्तो हामीले स्टक सिलेक्सन गर्दा जुन अहिले भर्खर भन्नुभयो त्यही टाइपले सिलेक्ट गर्ने कि ट्रेडिङ गर्दा अथवा ऱ्यान्डमली हेरेर अनि टिए गर्ने कि त्यसपछि स्टक पपुलारिटी टुल भएर जाने कि कसरी जाने, एउटा वे स्टक सिलेक्सनदेखि हामीले एक्जिक्युट गर्दासम्म? हैन, स्टक सिलेक्सन के को लागि सिलेक्सन? स्काल्प ट्रेडिङको लागि सिलेक्सन, र होल्ड गर्नको लागि सिलेक्सन, ट्रेडिङमा अलिकति लङ्गर टर्म पर्सपेक्टिभमा होल्ड गर्ने हिसाबले सिलेक्सन, हैन, इन्भेस्टमेन्ट गर्ने सिलेक्सन, त्यो पहिले आफूलाई डिटरमाइन गर्नुपर्छ। तपाईँ के गर्नु खोज्नुहुन्छ? 3 दिनमै बेच्ने स्विङको लागि, स्विङ र पोजिसनको लागि सर। स्विङ हैन, स्विङ भनेको यस्तो, स्विङ तपाईले लिने भनेको मतलब तपाईँ तुरुन्तै बेच्ने भन्दा पनि अलिकति एउटा लो टु एउटा हाई खाने हिसाबले काम गर्नुहुन्छ। स्विङ ट्रेडिङ भनेको चाहिँ एउटा लो टु एउटा हाई, यो पोइन्टदेखि यो पोइन्टसम्मै स्विङ ट्रेडिङ गर्ने हिसाबले काम गर्ने, अथवा फेरि आयो भने यो पोइन्ट टु यो पोइन्टसम्म स्विङ ट्रेडिङ गर्ने हिसाबले यसलाई चाहिँ हामीले स्विङ ट्रेडिङ हिसाबले काम गर्छौँ। अब तपाईँ स्काल्प ट्रेडिङ भनेको यो 2 दिन 1 दिन 3 दिन, जस्तै मैले अहिले तपाईँलाई भने नि, तपाईँ वेडनेसडे किन्नुहुन्छ, आइतबार बेचिदिन्छ, नाफा होस् घाटा होस्, हेर्नुहोस् त्यो एकदमै सर्ट ट्रेडिङ हो स्काल्प। अब बाहिर विदेशमा स्काल्प ट्रेडिङ भनेको डेली ट्रेडिङ हुन्छ होइन। तपाईँको डेलीमा भनौँ न, एउटा सानो एक्जाम्पल, 15 मिनटको चार्ट हेरेर तपाईँको कुनै एउटा स्टक, अब जस्तै 15 मिनटको नेप्से हेरेर स्काल्प ट्रेडिङ भनेको रियल डेफिनेसन चाहिँ होइन, 15 मिनटको चार्ट हेरेर अब त्यो बढ्न लाग्दै त्यही बढाइमै तपाईँ आज किनेछ इन्टरडे गरेर सकाइदिने खालको ट्रेडिङ हुन्छ। नेपालमा तपाईँसँग त्यो फेसिलिटी अभाइलेबल छैन। त्यो कारणले गर्दा तपाईँसँग बाध्यतावश नै तपाईँले स्काल्प भनेको 3 दिन मिनिमम चाहियो। 3 दिनको स्ट्राटेजी बनाउनु पर्यो, र यो 3 दिनको स्ट्राटेजी तपाईँले बनाउँदाखेरि सबभन्दा बेस्ट स्ट्राटेजी अहिले मैले भने जस्तै गरेर प्लेयर फसेको कम्पनीहरूमा, जहाँ प्लेयर एकदम डेस्परेटली चाहिँ भाउ बढाउन खोजिरहेको छ त्यस्तो कम्पनीहरू तपाईँले आइडेन्टिफाई गर्ने, अथवा कुनै प्लेयरले के भन्छ अघि देखाएको जस्तै गरेर कुनै एकदमै धेरै दबेको, चाहिने भन्दा बढी दबेको कम्पनीहरू 5-10 वटा कम्पनीहरूलाई आइडेन्टिफाई गरिदिने, र सबैमा इभेन्चुली एउटै लेभलमा चाहिँ इभ्यालुएसन गरेर आफ्नो स्ट्राटेजीहरू ट्रेडिङ सेटअपहरू बनाउने हिसाबले त्यसरी पनि गर्न सक्नुहुन्छ। र अर्को एउटा रमाइलो कुरा, अर्को एउटा काम पनि के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि ओभरअल नेप्सेलाई नै एनालिसिस गर्दाखेरि पनि कुनै अब नेप्से अब एउटा एकदम बटममा आएछ, यो बटम भनौँ न, सपोज एउटा सानो एक्जाम्पल 2500 2480 बाट बाउन्स ब्याक हुन्छ भन्ने तपाईँलाई लागिरहेछ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ नि, यहाँबाट तपाईँले आफ्नो मनपर्ने तपाईँले फेभरेट स्टकहरू तपाईँले आफै होल्ड गरेर बसिरहनु भएको स्टकहरूलाई किनिदिने, र त्यो तपाईँको 3 दिन पनि कुर्नु परेन नि त। जस्तै तपाईँले एउटा सानो एक्जाम्पल, तपाईँले एलबिबिएल भन्ने कम्पनी तपाईँले अलरेडी पोर्टफोलियोमा छ, 1000 किता तपाईँले किनेर राखिरहनु भएको छ भनेदेखि तपाईँले यही एलबिबिएल यहाँ तल किनिदिने, र 2 दिन आउँदाखेरि नै बेचेर पठाएर त्यो 1000 कितालाई इभन आउट गरेर भनौँ न अर्को 1000 किता किनेर त्यो 1000 कितालाई इभन आउट गरेर आफू ब्यालेन्समा बस्दिने र आफ्नो चाहिँ सर्ट प्रफिट निकाल्ने, त्यो हिसाबले पनि तपाईँले आफ्नो स्ट्राटेजीहरू डेभलप गर्न सक्नुहुन्छ। सो यो भनेको मतलब बेस्ड अन यर पोर्टफोलियो होइन। अर्को कुरा बेस्ड अन तपाईँको यो प्लेयर्सहरू फसेको कम्पनीहरू आइडेन्टिफाई गर्ने हिसाबले, र अर्को बेस्ड अन तपाईँको यसरी नै एकदमै दबेको कम्पनी, एकदमै चाहिने भन्दा बढी डिप्रेस भएको त्यस्तो कम्पनीहरूलाई आइडेन्टिफाई गर्ने हिसाबले तपाईँले आफ्नो पोजिसन लिन सक्नुहुन्छ। सो यो गर्दाखेरि तपाईँले स्टक सेन्सिटिभिटी एउटा एकदम राम्रोसँग युज गर्न सक्नुहुन्छ, र त्यही केसमा अब यो मोस्ट पपुलर बाईको लिस्टलाई पनि तपाईँले एकदम मजाले युज गर्न सक्नुहुन्छ। यो गजब छ। यो मोस्ट पपुलर बाईमा त्यति बेला 2500 को इन्डेक्स आउने बेलामा मोस्ट पपुलर बाईमा आएको कम्पनीहरू सबै घटघट तपाईँले किन्नुहुन्छ भनेदेखि त्यसमा पनि तपाईँले 8-10% कमाउनु हुन्छ। यतिखेर त्यो बढ्ने हो भने, अब बढ्दै नबढिकन 2500 तल गयो भने त अब त्यो स्टप लस त हिट गरि नै हाल्छ, र त्यो स्टप लस हिट गर्दा पनि मिनिमम ड्यामेज खाओस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखि यो बेस्ट ट्रेडिङ डे विल बी वेडनेसडे अर थर्सडे, बिकज त्यो केसमा तपाईँसँग म्याक्सिमम तपाईँ एकदमै वर्स्ट टु वर्स्ट केस सिचुएसनमा पनि तपाईँको 10% भन्दा बढी तपाईँको स्टप लस जाँदैन कि 10% भन्दा बढी त्यो स्टक चाहिँ हिट भएको हुँदैन, किनभने त्यो खातामा आइसक्यो भने त्यसपछि तपाईँसँग त कन्ट्रोलमा त हुन्छ एटलिस्ट होइन, तपाईँको कन्ट्रोलमा त हुन्छ नि। जस्तै तपाईँले
मङ्गलबार किन्नु भएको छ, वेडनेसडे पनि घट्यो तनाव भयो, थर्सडे पनि घट्यो तनाव भयो, आइतबारसम्म आउँदासम्ममा त्यस्तै नराम्रो वर्स कन्डिसन हो भने त 20% लस गरिसकेको हुन्छ नि त। सो त्यो वेडनेसडे नि तपाईँले किन्नुभयो भने तपाईँको 10% को प्रोबाबिलिटी हुन्छ होइन, वर्स्ट केस सिचुएसन सिनारियोमा भन्दाखेरि। थर्सडे किन्ने बेलामा पनि के वेडनेसडे पनि 10% को हुन्छ, थर्सडे पनि 10% हुन्छ। थर्सडेको ट्रेडिङ पनि आइतबार एक दिन हेर्नुपर्ने भयो, आइतबार यदि के गरेर पनि झऱ्यो भनेदेखि सोमबारसम्म तपाईँको खातामा आउँछ, तपाईँले बेच्न सक्ने भयो। सो यसरी तपाईँले एक्जिक्युट गर्नुहोस् न आफ्नो ट्रेडिङ सेटअप्सहरू। अरू क्वेसन प्लिज। अब हामीसँग 15 मिनट एक्स्ट्रा टाइम छ है, 15 मिनटमा सबै ऱ्याप अप गरौँ। नमस्ते सर। नमस्ते नमस्ते। मलाई नवीन भाइको बारेमा एक्चुअली बढाइदिनुहोस्। के भन्दिने? नवीन भाइको बारेमा भनिदिनु। नेभिल ब्याङ्क। हजुर। नेभिल ब्याङ्कको फन्डामेन्टल्सहरू अहिलेको लागि त राम्रो छ होइन, तर मलाई यो के लाग्छ भने यो ओभर भ्यालुड कम्पनी हो। अहिलेको फन्डामेन्टल्स राम्रो भए तापनि उसको प्राइस टु अर्निङ रेसियो नि तपाईँको 47 छ भनेको मतलब के, भनेको मतलब तपाईँको यो 47 को प्राइस टु अर्निङ रेसियो भनेको मतलब 1 रुपैयाँ नाफा कमाउनको लागि तपाईँले 47 रुपियाँको लगानी गर्नुपर्छ भनेको मतलब जुन 2% को ओभरअल रिटर्न हो होइन। यसको बुक भ्याल्यु PEG रेसियो पनि तपाईँको हाई छ। यसको आफ्नो कोर ग्रोथमा नेट इन्ट्रेस्ट इन्कम र अपरेटिङ इन्कम त्यस्तो बिना इन्क्रिजिङ ट्रेन्डमा छैन। तपाईँको लगभग हेर्ने बेलामा जम्मा लगभग 6% को मात्र ग्रोथ देखिन्छ कोर ग्रोथलाई। यसको हामीले यो वर्षको अन्त्यसम्ममा लगभग 4 अर्ब जति कमाउन 4.7 अर्ब जति कमाउन सक्छ भन्ने एस्टिमेट गर्न सक्छौँ। यसको फोरकास्टेड EPS पनि लगभग 33-34 रुपियाँको हाराहारीमा हुन सक्ला है भन्ने हिसाबको यो तपाईँको 25% को एक्युरेसीमा अहिले काम भइरहेको छ। यति नै आउन सक्छ एट द एन्ड अफ Q4 भन्ने हिसाबले। भनेदेखि यसको ओभरअलमा भन्दाखेरि यो NB नेपाल बङ्गलादेश ब्याङ्कसँग मर्जमा जान खोज्ने एउटा विम बजारमा छ। यदि केही गरेर NBB-सँग यदि यो मर्जमा जाने हो भनेदेखि NBB-लाई यसले 40% को स्वाप रेसियोमा उसले लिन सक्छ। यदि NBB-लाई 40% को स्वापमा लिने हो भने तर त्यस्तो बेलामा चाहिँ फेरि यसमा चाम कहाँबाट आउन सक्छ भन्दाखेरि यो NBB को 10 अर्बको पेड अप क्यापिटल र 6 अर्बको रिजर्भ, यसलाई उसले 40% को स्वापमा मात्र लिने बेलामा यसलाई 6 अर्ब चान्जनको त प्योर नाफा हुने देखिन्छ जुन हाम्रो शेयर प्रिमियममा गएर बस्दिन्छ। र यो यदि केही गरेर यो नेभिल ब्याङ्क र NBB को यदि केही मर्ज हुने हो भने नेभिल ब्याङ्कको लगभग अराउन्ड 13+4 गर्दाखेरि 17मा 6 डिभाइडेड बाइ 17 लगभग 35% को स्वापबाट मात्रै नाफा आउने र उसको अर्को 30% उसले कमाइ मात्र गरेर डिस्ट्रिब्युटर 25 मात्र गरे पनि 35+25 अर्को वर्ष झन् 60% बोनस आउन सक्छ भन्ने खालको यस्तो फन्डामेन्टल एस्टिमेसनहरू मान्छेहरूले क्यालकुलेसन गर्न सक्छन्। यदि के गरेर NBB-सँग मर्ज हुने भयो, कुनै ब्याङ्कसँग राम्रो स्वाप रेसियोमा मर्ज हुने भयो, जस्तै उसले युनाइटेड फाइनेन्सलाई ल्याएको छ तर युनाइटेड फाइनेन्सको मर्जबाट उसलाई धेरै नाफा भएन, त्यो सानो कम्पनी थियो, 50-60 करोडको नाफा थियो, त्यो भनेको उसलाई खासै कुनै बिग डिल भएन, त्यो एउटा सानो पिनट थियो। सो यदि केही गरेर यसरी चाहिँ NBB-सँग ठुलो एउटा कमर्सियल ब्याङ्कसँग मर्ज हुन्छ भने पछि लगभग 50% बोनस 45% बोनसको एस्टिमेसनमा यसको भाउ 1512 रुपियाँ जुन डिस्काउन्टेड तपाईँको यो डिभिडेन्ड डिक्लेरेसन तपाईँको 33.5% को हाराहारीमा 1500 होइन 1500 डिभाइडेड बाई 1.335 लगभग 1100-1200 को रेट भनेको टिक दिन्छ। यदि के गरेर मर्ज गरे नि यो टिक दिन्छ अथवा यो बढ्दिन्छ, मर्ज गरे नि टिक दिन्छ अथवा बढ्दिन्छ। अब यो क्यालकुलेसनमा हामीले अब यसलाई फन्डामेन्टली हेरिसकेपछि टेक्निकल्ली हेरौँ। मेजर सपोर्ट लेभलमा आएर बसेको छ नेभिल ब्याङ्क, मेजर सपोर्ट लेभल छ। यदि के गरी यो मेजर सपोर्ट लेभल तल ध्वस्त भएर तल जान्छ भनेदेखि यो त्यसपछि अर्को मेजर सपोर्ट लेभल भनेको नेभिल ब्याङ्कको 1400 को हाराहारीको प्राइस ट्यागमा हुन्छ। यो 1380, 90, 1400 को हाराहारी 1319 to 1400 को प्राइस ट्याग यसको लागि एउटा बाइङ जोन त्यहाँ त्यति बेलामा क्रिएट हुन्छ। र यो हुन सक्छ कि यदि के मसँग नेभिल ब्याङ्क छैन है, बाइ द वे म एकदम डिस्क्लेमर त्यो पनि पहिले भन्यो, हुन सक्छ कि यो 1390 देखि 1400 को प्राइस यदि के गरेर कुनै एउटा ब्याङ्कलाई मर्ज गर्छ भनेदेखि त्यो मर्जमा यदि के जाने साँच्चै हो भनेदेखि यही तपाईँको बटम प्राइस हुन सक्ने प्रोबाबिलिटी हाई हुन्छ, किनभने त्यति बेला पनि 1400 गएको स्टक
डिभाइडेड बाई 1.335 गर्ने बेलामा लगभग 1000 रुपियाँको हाराहारी हुन आउँछ। सो यो पोइन्टमा यो नेभल ब्याङ्कको प्राइस ट्याग यहाँ गएर मेन्टेन भइदिन सक्छ। अब अहिलेको लागि चाहिँ यो त्यस्तो राम्रो सिग्नल चाहिँ छैन, झर्छ नै भन्ने हिसाबको इस्टिमेट्स हामीले यो डेट क्रस ओभरबाट पनि र यो अब यो पनि ब्रेक गरेर 1500 पनि ब्रेक गरेर तल गइदियो भनेदेखि अलि तलतलै नै आइदिन सक्ने प्रोबेबिलिटी छ भन्ने हिसाबले हामीले लिन सक्छौँ। ओभरअलमा अब मर्ज जान्छ जाँदैन त्यो त कसैले पनि भन्न सक्दैन। यदि जाने हो भने तपाईँको अलिकति लक फ्याक्टर पनि हुने भयो होइन, यसमा अलिकति लक फ्याक्टर पनि हुने भयो, जहाँ यतिखेर मान्छेले ट्याक्क दाउ थापेको 1370 मा दाउ थाप्ने बेलामा ट्याक्क मर्ज पनि हुने भयो भन्दाखेरि फेरि 1550 पुग्दाखेरि उसलाई 10-15% जुजको प्रफिट यही नेभल ब्याङ्कमा चाहिँ हुन सक्ने प्रोबेबिलिटी म देख्छु। हस्, धन्यवाद। अर्को क्वेसनलाई फटाफट, वी हैव गट 10 मिनट्स लेफ्ट अब है। सर यो प्लेयर फसेको स्टक स्क्रिनिङ कसरी गर्ने? के गरेको प्लेयर फसेको स्टक यस्तो हो, तपाईले इन्डिभिजुअली तपाईले स्टक पपुलारिटी टुलमा फन्ड फ्लोशीट एनालिसिसबाट तपाईले यहाँ टप स्टक होल्डिङ ब्रोकर्सहरुमा तपाईले यसरी हेर्न सक्नुहुन्छ। जस्तै एउटा सानो एक्जाम्पल, MLBL मा प्लेयर फसे जस्तो मलाई लागिरहेछ हैन। सो यसमा हामीले 3 मन्थको टाइम फ्रेम सम्ममा अहिलेसम्ममा कति किता कति एभरेजमा त्यो मान्छेले किनेर बसेछ, जस्तो भनौं न सेप्टेम्बर 1 देखि आजसम्म डिसेम्बर 2 सम्मको डेटमा 48 नम्बरको ब्रोकरले 9,75,000 किता शेयर होल्ड गरेर बसेछ। उसको एभरेज बाइ नै 705 रुपैयाँ छ, एभरेज सेल 695 रुपैयाँ छ। 705 रुपैयाँको एभरेज बाइ भनेको उसलाई त लगभग यो 28 करोड रुपैयाँमा लगभग घाटा धेरै भइसकेछ। त्यस्तै गरेर 45 नम्बरको ब्रोकर 1,60,000 किता, अनि यो अरु त खासै त्यस्तो पनि सिग्निफिकेन्ट भएन। यो 1,00,000 किता 50-60,000 किता भने प्लेयर फसेको भनेर भन्ने मिल्दैन यसलाई हैन। सो यस्तो चाहिँ तपाईले चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ कम्पनीहरु जहाँ प्लेयर फसेका छन्। अब त्यो कुराहरु भनेको तपाईले त अब अलिअलि त रिसर्च पनि गर्नुपर्छ है, रिसर्च पनि गर्नुपर्छ। जस्तै RMDC मा पनि खासै प्लेयर फसेको देखिएन, ICFC मा पनि प्लेयरहरु निस्किसकेका जस्तो लाग्यो थियो मलाई। छैन, मेजर होल्डिङ छैन ICFC मा पनि, यिनीहरु निस्किसकेका छन्। अब अरु कम्पनीहरु के छन् त अब त्यो आफैले आइडेन्टिफाई गर्नुपर्छ। त्यो त अब अपीमा अस्ति के भयो, अपीमा पनि छ, अपीमा पनि प्लेयर अलिकति फसेका छन्। 488 रुपैयाँको एभरेजमै लगभग 5 लाख किताको बाई अर्डरमा फसेका छन्। 45 नम्बरको ब्रोकर, 42 नम्बरको ब्रोकर, सो लगभग भनौँ न 5-6 लाख किता जति फसेका छन्। सो यस्तो हुने बेलामा अब कुन बेलामा दौडिने बेलामा तिनीहरू प्लेयरले गुडुडुडुडु गरेर दौडाइदिन सक्छ हैन। अब त्यो त्यसमा तपाईले आफ्नो पोजिसन मिलाएर टक्क मिलाएर त मात्रै तपाईले राख्न सक्नुभयो भने पनि जस्तै भनौँ यो एउटा एकदम स्ट्रङ सपोर्ट लेभल छ 450-40 को हाराहारीमा हैन। यो के हो, यो यही हो न 430 देखि 450 सम्म अलि स्ट्रङ सपोर्ट लेभल छ। अलि चाहिँ थाप्न सकिन्छ जहाँ तपाईले 430-40 मा आएर 480 मा मात्र बेच। प्लेयरको एभरेज प्राइसमा मात्र तपाईले बेच्दाखेरि पनि तपाईलाई 10% को नाफा हुने हिसाबले काको फुल चोर्ने काम तपाईले गर्न सक्नुहुन्छ। हस्, अरु क्वेशन फास्ट गरौँ अब, 7 मिनेट बाँकी छ। प्लेयरहरुले त एउटाबाट किनेर अर्कोबाट निस्कने पनि गर्नुहुन्छ भन्ने कुरा हुन्छ नि सर बजारमा, त्यसलाई के भन्नुहुन्छ? यस्तो हुन्छ हेर्नुस्, तपाईको यदि कुनै एउटा ब्रोकरले किनेका छन्, यो हामीले देख्न सक्छौं विभिन्न कम्पनीमा। जस्तै अपी भन्ने कम्पनीमा तपाईले हेर्न सक्नुभयो भनेदेखि एउटाबाट बेचेर अर्कोमा किन्ने, अर्कोमा निस्किने, उसले बेची पनि रहेको छ कि खास भन्ने हो भने उसले बेची पनि रहेको छ, नबेचेको होइन। तर ओभरअलमा उसँग अझै स्टक होल्डिङमा बसेको देखिन्छ कि बेच्न पनि बेचिरहेकै हुन्छ। जस्तै 18 लाख किता किनेछ, 13 लाख किता बेच्यो, 5 लाख किता त फसिहाल्यो नि हैन। 58 मा 11 लाख किनेछ, 12 लाख, यो फसेको छैन। 34 को सेम त्यही छ, छैन। 49 छैन, 48 छैन। यसरी तपाईले अलि एनालिसिस पनि गर्नु पर्यो नि, यसरी आफैले एनालिसिस गर्ने हो कि। 38 नम्बरको 5 यो छैन, एक्सेसिभ सेलिङ कहाँ छ त, छैन नि। यसरी तपाईले आफ्नो एनालिसिसहरु अलिअलि मिलाएर गर्न सक्नुहुन्छ। 41 to 41 नै भइरहेछ नि यसमा। तपाईले टप 10 लाई मात्रै हेर्नु, 45 को 45 छ, 58 को 58 छ। यसमा तपाईले अर्को ब्रोकरबाट बेचेको तपाईले देख्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ है, अर्को ब्रोकरबाट बेचेको 28 ले किनेको छ, तर 28 को 28 कै छ, 48 ले किनेको छ, 48 कै छ। 58 को यो पनि ठीक छ, 20 को 20 नै छ हैन। यहाँ पनि ठीक छ, MLBL मा यस्तो के छ, 28 छ, 18 छ हैन। यदि 20 नै छ, 3 छ, 3 छैन हो। तपाईले भन्नुभयो कि यसमा मिल्यो नि, 3 सँग होल्डिङै थिएन, 3 सँग 7 लाख किताको होल्डिङै छैन, तर उसले बेचिरहेछ यहाँबाट।
यहाँ कहाँ छ छैन नि हैन त्यसमा तपाईले चाहिँ आफ्नो गेस सेट गर्न सक्नुहुन्छ कि यो त 3 नम्बरको 48 नम्बरको ब्रोकरले 3 नम्बर ब्रोकर युज गरेर 7 लाख किता बेच्यो भन्ने हिसाबले क्याल्कुलेसन गर्न सक्नुहुन्छ बट स्टिल एभरेज प्राइस तपाईको 672 रुपैयाँ छ जुन 620 बाट लगभग धेरै पर्सेन्टेज घटेको अवस्थामा छ लगभग 50 रुपैयाँ घटेको अवस्था छ सो यसरी तपाईले आफ्नो होमवर्क्सहरु गर्न सक्नुहुन्छ हैन यसमा धेरै अर्कोमा बेच्ने त ट्रान्सफर गर्नु पर्दैन ब्रोकरको खातामा हजुर हजुर के भन्नुभयो म सुने एउटा ब्रोकरबाट किनेर अर्को ब्रोकरबाट बेच्नलाई त त्यो सबै बिओ टु बिओ गरेर ट्रान्सफर गर्नुपर्ने होला नि हैन गरिहाल्छ नि त्यो त गरिहाल्छ नि त्यो कुन ठुलो कुरा हो र अर्को ब्रोकरबाट बेच्नको लागि त त्यो त तुरुन्त गरिदिन्छ हैन एक दिनको कुरा हो त्यो न गर्नै सक्दैन भन्ने कहाँ झन् झन् त्यसरी गर्दाखेरि झन् गजब हुन्छ उनीहरुले त्यो त गर्नै नमस्ते नमस्ते सर म यो नयाँ लगानीकर्ताको रूपमा चाहिँ अलिकति इन्भेस्ट गर्ने हिसाबले चाहिँ सरसँग कुरा गर्न खोजेको छु मैले यो सिबिबिएल अनि यो नबिल यस्तो यस्तो छान्दैछु सर है मलाई समय पनि धेरै लामो समयहरू हुँदैन यो म जागिरी पनि हो त्यो भए हुनाले यो सिबिबिएल को बारेमा अनि नबिलको त सरले भनिसक्नुभयो मैले हेरिसकेँ थोरै सरले जानकारी पाउनु पाए सरबाट भनेर मैले गरिएको छु अब छिमेक लघु वित्त को ईपीएस पी को हिसाबले हेर्ने बेला यो पनि महँगो कम्पनी हो पीजी माइनसमा छ उसको ग्रोथ खासै देखिँदैन ग्रोथ नभएको कम्पनी फन्डामेन्टली लगानी गर्नु हुँदैन भन्छु म ग्रोथ नभएको कम्पनी फन्डामेन्टली लगानी गर्नु हुँदैन भन्छु म जहाँ पीजी नै नेगेटिभ भएको कम्पनी मलाई मेरो क्राइटेरियामा पर्दैन बट स्टिल यो Q1 रिपोर्ट हो Q1 रिपोर्ट भनेको मैले अघि नै भने 25% को एक्युरेसी हुन्छ 25% को एक्युरेसी हुन्छ पछिसम्म यही ईपीएस मेन्टेन गर्न सक्ने भन्ने प्रोबेबिलिटी सो अहिलेको लागि हामीले भन्दाखेरि छिमेक अब माइक्रो फाइनान्समा त राम्रो कम्पनी हो तै पनि अब यो टेक्निकल पनि हेर्नु यो त्यही पनि अब झर्ने नै हिसाबले देखाउन खोजिरहेको छ यो एकदमै स्ट्रङ बियरिशनेस नै देखायो यसमा पनि अब यो सबै यो विकमा सबै कम्पनी यसरी नै आफ्नो आफ्नो एउटा सपोर्ट लेभलमा समातेर बसेको अवस्था छ र यो यदि ब्रेकआउट भएर तल जाने हो भनेदेखि धेरै ब्रेकआउट हुन सक्ने प्रोबेबिलिटी देखिन्छ है सो इन्भेस्टमेन्ट यदि के गरेर गर्दै हुनुहुन्छ भनेदेखि मेबी दिस इज नट द राइट टाइम टु इन्भेस्ट हेर्नुहोस् यसमा हामी ट्रेडिङ नै सेटअप्सहरू युज गर्नुहोस् तपाईँ ट्रेडिङ गर्ने हिसाबले बरु सिबिबिएल ट्रेडिङ गर्छु म यो पोइन्टमा गएर किनिदिन्छु यो पोइन्टमा भनौँ न 1540 तिर गएर किनिदिन्छु यो पनि मिलेन भनेदेखि यहाँ 1422 मा गएर किनिदिन्छु यो पनि मिलेन भने यहाँ तल गएर किनिदिन्छु यस्तो यस्तो सेटअप्सहरू युज गर्नुहोस् जति बेलामा त्यो दबेर एउटा एकदम फन्डामेन्टल रेन्जमा आउँछ नि त्यो पी रेसियो पनि 20 को हारारी आइदिने अब आएको छ नि हो पहिले कति आयो हैन तपाईले यही यो चार्टबाट पनि हेर्न सक्नुहुन्छ नि तपाईको सिबिबिएल तपाईको कहाँसम्म आयो हेर्नुस् त 900 800 आउने बेलामा यो जति बेलामा प्राइस एकदमै दबेर बसेको हुन्छ यस्तो लो प्राइसमा तपाईको त्यति बेलामा पनि त्यति नै कमाइ गरेको 1100 1000 रुपैयाँ हुँदाखेरि पनि 58 रुपैयाँ कमाइ गर्थ्यो 60 रुपैयाँ कमाइ गर्थ्यो त्यस्तो बेलामा चाहिँ हामीले त्यसलाई बाइङ अलिकति लङ टर्म होल्ड गर्ने हिसाबले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङ भन्छौँ एसआईपी हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङ गरेर एभ्री मन्थमा अलिअलि तपाईलाई मन परेको कम्पनी कुनै छ भनेदेखि त्यो मन परेको कम्पनी एभ्री मन्थमा अलिअलि किन्ने जागिरी हुनुहुन्छ भने जागिरबाट तपाईले 10,000 बस्ला 50,000 बस्ला 20,000 बस्ला आफ्नो सेभिङ्सको अमाउन्टलाई बिस्तारै यस्तो राम्रो कम्पनीलाई चाहिँ इन्जेक्ट गर्ने हिसाबले गर्ने काम गर्न सकिन्छ तर अब राम्रो कम्पनीको लागि फेरि क्राइटेरिया के हुन्छ भनेदेखि यसको अब Q2 मा एटलिस्ट Q2 सम्म पुग्दाखेरिमा यसको चाहिँ यो पोजिटिभ आउनुपर्छ है यो नेगेटिभ हुन थाल्यो भने अथवा त्यो भनेको मतलब घटिरहेछ बिजनेस घटिरहेछ भन्ने खालको त्यो घटिरहेको बिजनेसमा चाहिँ त्यसलाई चाहिँ हामीले फन्डामेन्टली राम्रो कम्पनी भनेर डिक्लेयर गर्न मिल्दैन हस् धन्यवाद हस् अरू क्वेशन सर नमस्कार यो एउटा शिवम र एनआरआईसी को एकचोटि भनिदिनु न सर के छ होल्ड गर्न सकिन्छ कि अहिले के गर्न सकिन्छ अलिकति माथि नै किन्यो शिवम र एनआरआईसी त प्योर ट्रेडिङ स्टक यसमा फन्डामेन्टल्सहरु त हेर्नै पर्दैन र ट्रेडिङ स्टक्सहरु भनेको ट्रेडिङ स्टक्समा अब शिवम पनि अब उसको अल्टिमेट सपोर्ट लेभल 1200 लाई च्यालेन्ज गर्दै अगाडि बढिरहेको छ हैन
यो 1200 लाई च्यालेन्ज 1192 लाई च्यालेन्ज गर्दै अगाडि बढिरहेछ। तपाईँ माथि फस्नु भएको छ र त्यति बेलामा बजारमा केही एउटा माहौल अब हामीले पनि हेर्यौँ 2500 बाट बजार एक लेभलको बाउन्स ब्याक आउँछ भन्ने एन्टिसिपेसन छ भने तपाईँको ट्रेडिङ सेटअप के गर्न सक्नुहुन्छ नि यो 1192 त्यसलाई आउने बेलामा एकचोटि अलिकति बाई गरिदियो है, तपाईँसँग स्टक्स भएपछि तपाईँलाई झन् सजिलो हुन्छ है। यो ट्रिक पनि हो, अलिकति बाई गरिदियो र नेक्स्ट बाउन्स ब्याक भएर 2500 बाट बाउन्स ब्याक भएर माथि गइदियो भने तपाईँ पनि होल्ड गरेर राख्यो र यो पोइन्टमा आएर बेच्दियो, 1300 मा गएर बेच्दियो, सेल गरिदियो। सो त्यो गर्दाखेरि 100 रुपियाँको नाफा पट्टा आफ्नो प्रफिट बुक गरेर राखिदियो। तर यदि नेक्स्ट 2500 बाट 20 गरेर तल झर्न थाल्यो भने तपाईँसँग भएको स्टक फेरि त्यही पोइन्टमा किनेको प्राइसमा फाल्नुहोस्, किनेकोबाट 10 रुपियाँ झरेर फाल्नुहोस्, 20 रुपियाँ झरेर फाल्नुहोस्, 1192 बाट 1182 आउने बेला फाल्नुहोस्, मिलाएर काम गर्न सक्नुहुन्छ है यस्तो केसमा। सर नमस्ते। हजुर यो अस्ति बुधबार किनेको सेयर यो आइतबारै सेल गर्ने हो कि सर रिटेस आइसिआइसी सेल गर्ने हो सर? अनि दोस्रो क्वेशन, बुधबार किनेको सेयर त तपाईँको आइतबार खातामा आइहाल्यो हैन? बुधबार किनेको सेयर आइतबार खातामा आइहाल्यो र तपाईँको आइतबार पनि यदि के गरे यो पोइन्टहरुबाट पनि तल बजार जान थाल्छ भनेदेखि त तपाईँले त स्टप लस त हिट गर्नै पर्ने हुन्छ हैन? अब तपाईसँग दुईटा अप्सन छ हेर्नुस् है। यो तलबाट यदि के रिटेस भएर माथि जान्छ भनेदेखि त्यति बेला तपाईले वेट गरेर आफ्नो कस्ट टु कस्टमा निस्किने, अब यहाँ कस्ट टु कस्ट नै हो, यो कस्ट टु कस्टमा निस्किने अथवा अलिकति प्रफिट हैन मा निस्किने हिसाबले तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यदि केही गरेर आइतबारै यदि के बढ्यो भने पनि कस्ट टु कस्टमा निस्किने हिसाबले आफ्नो स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ र यदि केही गरेर यो पोइन्टबाट पनि तल झर्यो भनेदेखि त अब लसै बुक गर्नुपर्छ। सर अनि यो जस्तै अब हामीलाई बढ्दाखेरि अलिक किन्न मन लाग्ने अनि घट्दाखेरि बेच्न मन लाग्ने यो इमोसनलाई कसरी कन्ट्रोल गर्ने हो सर? यो यसको त्यस्तो इमोसनलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भनेदेखि अब बढ्दाखेरि किन्न मन लाग्ने किन हुन्छ हैन, त्यसलाई पहिले आफूले आइडेन्टिफाई गर्नु पर्यो। यो तपाईको ट्रेन्ड तपाईको डाउन गइरहेछ भन्ने कुरा थाहा हुने बेलामा हाम्रो नाफा कमाउने पोटेन्शियल धेरै लो छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो पहिले। जस्तै अस्ति वेडनेसडे तपाईले किन्नु भएको छ नि, वेडनेसडे तपाईले किन्नु भएको छ यो पोइन्टमा, तपाईको बेच्ने टार्गेटै यहाँ थियो, हामी कुरा गरेको थियौँ नि 2700, बेच्ने टार्गेट नै 2700 छ हो। यसरी चाहिँ हामीले आफ्नो रिस्क टु रिवार्ड रेशियोलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब हाम्रो सेल टार्गेट पनि यो हिट हुनलाई चाहिँ 2600 भन्दा तल गयो भने हामी बेच्ने भन्ने हिसाबले हामीले त्यो रिस्कमा हामीले किनेको हो र यो सेल टार्गेट पनि तपाईको हिट भइसकेको अवस्था छ। अब यसमा इमोसनलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि अब यो इमोसनलाई कन्ट्रोल गर्नको लागि त प्र्याक्टिकल एक्सपिरियन्स नै चाहिन्छ। लातै खानुपर्छ कि त सिक्ने हो, तपाईले अर्काको एक्सपिरियन्सबाट सिक्ने हो। अब त्यो पनि अब यदि के गरे अर्काको एक्सपिरियन्सबाट पनि तपाईँ सिक्न सक्नु हुँदैन भनेदेखि त्यो चाहिँ तपाईँको लागि भन्छ नि हाम्रो के लातो कि भूत बाटो से नै मान्ता भन्ने हिसाब जस्तै गरेर अब लातै खाएर 2-3चोटि लात खाइसकेपछि बट यस्तो इमोसन भन्ने खालको त्यो लेभलमा गइसकेपछि अनि त्यति बेलामा चाहिँ त्यो ट्रेडर चाहिँ अनि त्यसपछि एउटा एकदम इलाइट ट्रेडर भएर निस्किन्छ के जहाँ उसले यस्तो कुराहरू धेरै भोगिसकेको हुन्छ। बुझ्नुभयो नि कुरो? थ्याङ्क यू सर। सर नमस्कार। मेरो प्रश्न चाहिँ जस्तै हामीले अब कुनै स्टकले बोनस दिँदैछ होइन सर, बुक क्लोज पनि भइसकेको छैन, त्यस्तो अवस्थामा चाहिँ हाम्रो इन्डिकेटरहरूले चाहिँ अब लगभग सेल जस्तो देखाउँछ होइन, कम्प्लिट सेल नदेखाए पनि अब लगभग सेल बेच्नुपर्छ जस्तो हुन्छ तर बेच्न सकिँदैन सर। म त्यसमा एकदम कन्फ्युज भएर बसिरहेको हुन्छु कहिलेकाहीँ। त्यस्तो अवस्थामा कस्तो खालको डिसिजन लिँदा ठिक हुन्छ सर? त्यस्तो अवस्थामा बेचेर डिसिजन गर्ने, बेच्नै पर्छ है सर? त्यस्तो बेलामा बेचेर डिसिजन तपाईँ एउटा एकदम सिम्पल क्याल्कुलेसन तपाईँलाई भन्छु। प्राइम लाइफको क्याल्कुलेसन एडजस्टेड हुनुभन्दा पहिले ऊ 880 रुपियाँमा बसेको थियो कतिचोटि याद छ तपाईँलाई? हजुर सर। 880 मा कतिचोटि बसेको थियो याद छ तपाईँलाई? 880 मा कतिचोटि बसेको थियो। अनि हामीले एउटा त्यति बेलामा के याद गरेँ कहिलेको थियो मैले याद भएन तर 268 एडिसन होला, एन्टिसिपेटेड डेट क्याप बाउन्स वालामा होला हो। यो के भने थियो यहाँबाट रिट्रेस भएको छ हैन र यो तपाईको बोनस डिक्लेयर गरेर बसिरहेको पोइन्ट हो। अब के हुन्छ त भन्दा यो मेन्टेन हुनुपर्छ, 890 रुपियाँ मेन्टेन हुनुपर्छ। 890 मेन्टेन भएन हेर्नुहोस्, PLIC is retracing from its immediate resistance of 940 बाट त फर्कियो
यही तपाईँको बोनसकै केसमा बोनस डिक्लेयर गरेर छ, बोनसको बुक क्लोज भएको छैन, त्यसमा 885-90 तपाईँको मेन्टेन हुनुपर्ने हो। तर यदि के गरे यो मेन्टेन भएन भने देयर इज अ गुड प्रोबेबिलिटी दैट द स्टक कुड फल ब्याक टु इट्स प्रिभियस सपोर्ट लेभल। यो कहाँ कहिलेको हो त? यो कहिलेको भन्दाखेरि नोभेम्बर 13 मा जति बेलामा प्राइम लाइफको शेयरको भाउ 887 रुपैयाँ थियो। सो यहाँ हाम्रो स्ट्राटेजी के गरेका थियौँ त भन्दाखेरि यो मेन्टेन भएन भने तपाईले के गर्नु पर्यो त? ट्रेलिङ स्टप लस गर्नुहोस् if below 885 to 890 on closing basis भन्ने हिसाबले राख्यौँ, राइट? अब प्र्याक्टिकली के भयो त भन्दाखेरि तपाईको बोनस खाने भनेर एक लट मान्छे आए 885 मा टिकेर बस्यो। यो पोइन्ट यही पोइन्ट त थियो नि हैन, टिकेर बस्यो। तर जब बोनस खायो त्यति बेलामा त्यो झर्दाखेरि हेर्नुस् त झरेको ताल, त्यो झर्दाखेरि तपाईको यहाँबाट त्यति बेलामा 885 को 10% दियो हैन यसले? हजुर हो 15 हो सर। रुपैयाँ त उसको रेट हुन्थ्यो नि, कति 15 हो? ए सरी 15 हो 15 सर 15। हजुर सर ल 1.15 770 रुपैयाँ त उसको प्राइस ट्याग हुन्थ्यो। 770 रुपैयाँबाट के भयो त? झरेर 682 रुपैयाँ आयो। भनेको मतलब लगभग धेरै घट्यो, लगभग 11.5% को हाराहारीमा यो प्राइस झरिहाल्यो। अब तपाईले एउटा कुरा भन्छु, बोनसै खानुको लागि मरिहाल्थे, किन गर्नु पर्यो? तपाईले किन्नै मन छ नि किन्नुस् न त हो हैन? तपाईले त्यति बेलामा 880 मा 15%, 880 मा तपाईले 500,000 किता क्याल्कुलेट सही किता तपाईले किन्नु भएको छ 88,000 रुपैयाँको किन्नु भएको छ नि, अहिले 682 रुपैयाँमा त त्यो 129 किता आयो। तपाईको त 30% बोनस त खातामा तुरुन्तै आइसक्यो, जबकि उसको बोनस कहिले आउने खातामा 30% बोनस त तपाईको खातामा तुरुन्तै आयो यतिकै राजको प्राइसमा किन्ने हो भने। सो बोनस खाएर जितेको अवस्था अहिलेको छैन भनेदेखि तपाईँ त्यो बोनस खान अगाडि ल्याङ गरेर बसेको छ, बोनस खान अगाडि यसरी नै यतिकै रेन्जमा बसिरहेको छ भनेदेखि नजिर पनि हेर्नुस् न, अहिलेको एभरेजमा के कस्तो खालको नजिर क्रिएट भएर बसेको छ त त्यो पनि हेर्नुस् र त्यही अनुसारले तपाईँ आफ्नो स्ट्राटेजी लिनुहोस्। यो त क्लियर हुन्छ तपाईलाई हैन र? डाउट छ, कन्फ्युजन कहीं छ? अब छैन सर, एकदम हैन। हुन्छ, थ्यांक यू सर। सर यो स्टोकास्टिक आरएसआईमा छ नि सर, जस्तो बढ्दाखेरि जस्तो 100 पुग्छ अनि फेरि त्यसमाथि अब बढ्दाखेरि त्यो 100 नै बसिरहेको हुन्छ नि, अनि त्यस्तो बेलामा हामीले अब जस्तो 100 पुगेपछि त बेच्न थाल्छौँ नि, अब त्यो कसरी गर्छौँ त्यस बेलामा चाहिँ स्ट्राटेजीहरू चाहिँ स्टोकास्टिक आरएसआई? ट्रेनिङमा के भनेको छ? ट्रेनिङमा स्टोकास्टिक आरएसआई लाई 42.55 को सेटिङ युज गर्नु भनेको छ, नम्बर 1 कुरो हो। र ट्रेनिङमा हामीले यदि के गरे यसको रेन्ज 25 भन्दा माथि गयो भने मात्रै त्यो बाई, यहाँ तपाईको 70 भन्दा तल आयो भने मात्रै सेल भन्ने राखेको छौँ हैन र? हजुर हैन। सो तपाईले यो सेटअपलाई तपाईले युज गर्दाखेरि तपाईले ओभरअल सेटिङमा तपाईले ब्याक ट्र्याक गर्न सक्नुहुन्छ नि त, यसले कतिको काम गरेछ। यो सेटअपमा यदि के मैले एल्गो ट्रेडिङ मात्रै गर्ने हो भने मलाई कति नाफा हुँदो रहेछ त, यसरी तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ नि त हैन? सो पक्नु है त, यता राख्छु हैन। 25 हामीले सेटअपमा 25 पढाएको हो कि 40 पढाएको हो? मलाई कन्फ्युज भयो। कसैलाई याद छ? 40 हो सर। सेटअपमा 40 र 60 को गर्नु भएको छ सर। 40 र 60 गरे हो? 60 सर हो सर। 40 र 60 गुड। ल अब यो सेटअपमा हामीले ओभरअल मार्केटमा जति बेलामा यसले 40 भन्दा माथि गएर सिग्नल दियो बाई बन्यो, त्यसपछि 60 गयो माथि गयो। हाम्रो के गरे? कसले ड्राइङ गरे? तपाईहरु कसले यहाँ ड्राइङ गराउनु भएको छ? ल यो कुरा चाहिँ बुझ्नु है। सो हाम्रो सेटअप के थियो? 60 भन्दा तल गयो भने बेच्दिने हो, 40 भन्दा माथि गयो भने किन्दिने हो। हजुर सर। हो सर। तो अब यहाँबाट हामी चेक गरौँ, ब्याक ट्र्याक गरौँ। यहाँ तपाईको 40 भन्दा माथि गएको अवस्था छ, त्यो तपाईले यहाँ किन्न लगायो, त्यसपछि माथि गयो, यहाँ गएर बेच्न लागेको छ तर बेच्न लगाएन, यहाँ गएर बेच्न लगायो। ठीक छ? हजुर सर। यो स्विङ पायो एउटा। ठीक छ?
एकचोटि मिल्यो हो, त्यसपछि हजुर फेरि यहाँ 40 भन्दा माथि किन्न लगायो, माथि गयो यहाँ गएर बेच्न लगायो। दोस्रो स्विङ ठिक छ? ठिक छ सर। त्यस्तै गरेर थर्ड टाइममा यहाँ तल यसले तल तल किन्न लगाउन सक्दैन कि, यहाँ माथि गयो तर फेरि यहीँबाट तल झर्यो, स्टप लस हिट भयो। त्यसपछि फेरि यहाँबाट किन्न लगायो हैन र यहाँ गएर बेच्न लगायो। ठिक छ? तेस्रो थर्ड हैन, त्यसपछि कहाँ छ फेरि यहाँ र यहाँ गएर बेच्न लगायो। फोर्थ ठिक छ? त्यसपछि यहाँ गएर किन्न लगायो फेरि र यही गएर बेच्न लगायो, स्टप लस हिट गरायो, स्टप लस हिट गरायो। सो यहाँ हामीले क्याल्कुलेट पनि गर्छौं भनेदेखि 6वटा सेटअपमा अहिलेसम्म 4वटा सेटअप त मिलाइरहेछ, 2टा सेटअपले के गर्यो, स्टप लस हिट गरायो। भन्न खोजेको मतलब यसको एक्युरेसी कति भयो त, लगभग 66% प्रोबेबिलिटी। यसले जब किन भन्छ त्यति बेलामा जित्ने प्रोबेबिलिटी 66% भयो, 33% यसले किन भन्दाखेरि चाहिँ स्टप लसै हिट गराएको प्रोबेबिलिटी देखियो। तर स्टप लस हिट गर्दा पनि तपाईसँग बेच्ने समय मौका तपाईले प्रशस्त पाउने देखियो। यहाँबाट तपाईले किन्नुभयो हैन, यहाँबाट तपाईले बेच्नुभयो, तपाईसँग टाइम फ्रेम हुन्छ के त्यहाँ गएर। सो यो चाहिँ तपाईको स्टोकास्टिकले देखाउने हो। अब यस्तो स्टोकास्टिक मात्र पनि त हेर्ने होइन नि त हामीले हैन, यसलाई तपाईले फाइन ट्युन गर्न सक्नुहुन्छ। 40 60 भन्दा पनि मैले एउटा सिकाएको थिएँ नि टपमा बेच्ने भनेर। कहाँ 60 मा बेच्नु भने 60 मा त ट्रेलिङ स्टप लस गर्नु भनेको मैले, टपमा बेच्ने भनेको मैले। एकचोटि पढ्नुस् त। स्टोकास्टिक आरएसआई टपमा बेच्ने भनेको तर 60 मा आयो भने चाहिँ अब जे भए पनि सेल गर्ने रेजिस्टेन्सहरु हुने गर्दछ। रेजिस्टेन्सहरु क्रिएट हुन्छ, जस्तै 98 95 90 100 यो रेजिस्टेन्स क्रिएट हुन्छ। त्यो रेजिस्टेन्समा बेच्ने किन्ने तपाईको 40 मा, सो 40 मा किन्यो रेजिस्टेन्समा बेच्यो फेरि हैन, त्यसपछि फेरि यो रेजिस्टेन्समा बेच्यो, फेरि यहाँबाट किन्यो यो रेजिस्टेन्समा बेच्यो हैन, अनि फेरि यो रेजिस्टेन्समा बेच्यो। त्यो हिसाबले काम गर्ने हो नि त स्टोकास्टिकको त। यहाँ किन्यो यहाँ गएर बेच्यो, यो स्टप लस हिट भयो, यहीँबाट तल झर्न साथै फेरि यहाँ किन्यो यहाँ रेजिस्टेन्समा बेच्यो। यसरी तपाईले स्विङ्सहरुलाई मात्र यतिकै खाने हो भने पनि तपाईको अहिलेको क्याल्कुलेसन अनुसार 66% को एक्युरेसी देखियो, व्हिच इज नट ब्याड। सिम्पली अब त्यो भनेको मतलब त अरु केही पनि हेर्नु आउँदैन, खाली यही एउटालाई चार्टमा राखेको छ अनि यतिकै हेरेर बस्यो भने पनि त्यो मान्छेले 66% त जित्ने नै प्रोबेबिलिटी देखियो त। अरु ऊ मान्छेलाई के पनि गर्न आउँदैन, टेक्निकल एनालिसिसको टिए पनि के पनि थाहा छैन, खाली यो स्टोकास्टिक आरएसआई राखेको छ 42 42 5 5 को। जब तल गएर माथि गएको देखियो त्यति बेला किन्यो, अनि फेरि माथि यो टुप्पोमा गयो भने बेच्दिने, त्यति मात्र हेरेर बस्यो भने पनि उसले 60% अफ द टाइम उसले कमाउने देखियो, व्हिच इज नट अ ब्याड स्ट्र्याटेजी। अर्को क्वेसन। अब हामीहरु टाइम सकिसक्यो, हामी 10 बजेबाट सुरु गरेको सकिसक्यो। अब म फाइनल 3टा र्यान्डम के फाइनल 3टा चाहिँ भनौँ न स्प्रिन्ट क्वेसन 3 जनासँग लिन चाहन्छु। ल भनिहालौँ त, एक एक जनालाई एउटा क्वेसन गरौँ। सर म भन्नु एउटा, ल भनिहाल्नुस्। मैले हामी आइतबार मात्रै ट्रेडिङ गर्न मिल्छ बाहिर देशबाट, अनि न्युज लेटरलाई फलो गरेर आइतबार मात्रै बाइ सेल गरेर गर्नु कतिको राम्रो हुन्छ सर? मैले बुझेन तपाईको, तपाई एकदम डिस्टर्ब आइरहेछ सर। म बाहिर विदेशबाट गर्न खोजिरहेको नि सर। ओके। न्युज लेटरलाई फ्लो गरेर अनि आइतबार मात्रै बाइ सेल गरेर गर्दा कतिको राम्रो हुन्छ? आइतबार मात्र बाइ सेल गर्ने राम्रो हुन्छ नि। आइतबार मात्र गर्ने होइन नि त, टार्गेटमा आउनु पर्यो नि त। हैन टाइम अर्कोले रेज गरिहालौँ त। अनि हेलो सर, एउटा कुरा सोध्नु पर्ने थियो। हेलो सर, सर एउटा क्वेसन सोध्नु पर्ने थियो। भन्नुस् न।
त्यो अगर हामीले कि जस्तो विकली चार्टमा आरएसआई डाइभर्जेन्स देखिरहेको छौँ भने त्यो स्टकलाई हामीले होल्ड गर्दा हुन्छ? अर्को ल अब अर्को क्वेसन अरू मान्छेले गरौँ, अर्को साथीले गरौँ। हजुर हजुर सर यो डाउन नमस्ते सर। ट्रेन्डमा अथवा यो रेन्ज मार्केटमा चाहिँ कसरी अर्निङ गर्न सकिन्छ सर? सक्यो यति हो। हजुर अर्को क्वेसन पनि ल। सर मेरो एउटा सर जुन हजुरले जुन स्विङ ट्रेडको त एकदमै सेक्रेटै हजुरले चाहिँ बताइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म कन्फ्युजन चाहिँ जुन हामीले चाहिँ तपाईँको चाहिँ पोजिसनल ट्रेड लिने बेलामा चाहिँ अलिकति कन्फ्युजन थियो कि मलाई। पोजिसनल ट्रेडमा चाहिँ जुन इन्डिकेटर बेस जस्तै फन्डामेन्टल रूपमा त हामीले हेऱ्यौँ, स्ट्रङ कम्पनीहरू चाहिँ चुज गरियो, तर अब इन्डिकेटरले चाहिँ अब हामीले इन्डिकेटरल रूपमा हेर्नु पर्दाखेरि चाहिँ जुन टाइम त अब जुन 3200 को नेप्सी हुने बेलामा त हाम्रो पोजिसनल ट्रेड लिने अवस्था त थिएन। जब मार्केट घट्दै जाँदा हामीले पोजिसनल ट्रेड लिने बेलामा चाहिँ इन्डिकेटरले चाहिँ कुन इन्डिकेटर चाहिँ हामीले युज गर्दाखेरि चाहिँ यो टाइम चाहिँ हो पोजिसनल ट्रेड लिने बेला भनेर चाहिँ हामीले फाइन्ड आउट गर्छौँ सर। एउटा त्यो पनि indicators to use. ल अर्को क्वेसन, ल लास्ट क्वेसन एउटा लिउँ अर्को मान्छेको। यो बुल मार्केट बाँकी सकियो सर, एकचोटि त्यो चाहिँ क्लियर गरिदिनु न सर। ल अब यसलाई अब हामी कुरा हो त सबभन्दा फर्स्टमा न्युजलेटर अब यति मात्रै है सर। अब योभन्दा बढी क्वेसन हामी लिँदैन, यसमा सकाउँछौँ। अब ऱ्यापअप गरौँ है त। न्युजलेटर सन्डे आउँछ, सन्डे नै न्युजलेटर आएको हिसाबले हामीले आफ्नो क्वेसन्सहरू लिँदा हुन्छ कि हुँदैन भन्ने क्वेसन नम्बर 1। अब हामीले हेर्न सक्छौँ कतिवटा न्युजलेटरले अहिलेसम्म बाई रेकमेन्डेसन मेरो स्वर आइरहेछ है? तल आइरहेछ सर। मेरो स्वर आइरहेछ। तपाईहरुले यतिकै न्युजलेटर लास्टको 10-15 वटा न्युजलेटर 10-15 वटा भनेको 1-1.5 महिना अगाडिदेखि नै 1-1.5 महिना अगाडिदेखिको न्युजलेटर यदि के गरे हेर्नुहुन्छ भनेदेखि तपाईको स्विङ ट्रेडिङ कहिलेकाहीँ बाहेक तपाईको मोस्ट अफ द न्युजलेटरले बाइ नै भनेको छैन अहिलेसम्म। बाइ नै भनेको छैन। हेर्नुस् तपाईको यहाँ यो कहिले गरे नोभेम्बर 20 को न्युजलेटर हैन। नोभेम्बर 20 भनेपछि नोभेम्बर 20 को न्युजलेटरले के भनेको छ बाइमा एकैछिन यो सकिन लाग्यो। नोभेम्बर 20 को न्युजलेटरले बाइमा के भनेको छ त भन्दाखेरि कहाँ गयो? A successful trader needs to maintain strict discipline and planning before executing any trade. And this is where that discipline is needed the most. No buy would be recommended for this week as well till a clear picture is seen in the market. Market range market गइरहेको छ, monetary policy को समीक्षा गर्न बसिरहेको मार्केट छ। तपाईहरु अग्रेसिभली बाइ किन गर्ने र त्यसमा पनि यदि के गरे 2720 भन्दा माथि जान्छ भने मात्र होल्ड गर्नुहोस्। यदि 2720 भन्दा तलै जान थाल्छ भने सेल गर्नुहोस्। ट्रेलिङ स्टप लस 2800 मा हुन्छ। सेल एट रेजिस्टेन्स त्यति बेलामा 2800 छ। यो भन्ने हिसाबले हामीले अहिले मात्र हैन यस्तो तपाईको धेरै न्युजलेटर पहिलेका 10 वटा ती न्युजलेटरले जहिले पनि अहिले गरौँ न ल यहाँ पनि के भनिरहेको छ त भन्दाखेरि तपाईको यो डिस्ट्रिब्युसन फेजमा मार्केट छ। कहिलेको भन्दाखेरि नोभेम्बर 7 है। नोभेम्बर 7 मा पनि बाइ लिस्टमा डिस्ट्रिब्युसन फेजमा छ मार्केट। तपाईको ओभरअल सबैजना सस्पेक्टेड सकर र्याली र बुल ट्र्यापमा फर्म भइरहेको छ भन्ने हिसाबले भनिरहेछ। यो फेरि एकचोटि लो 2400 फेरि आउन सक्ने प्रोबेबिलिटी एकदम हाई छ भनेर न्युजलेटरमा हामी भनेका थियौँ। त्योभन्दा पहिले अक्टोबर 30 को न्युजलेटरको बाइ लिस्टमा पनि त्यति बेलामा पनि हामीले के भनेका थियौँ भन्दै यो के would not recommend any buy position for
भनेको थियौँ। यसरी तपाईँले यदि न्युजलेटर मात्रै फलो गरेर यदि बस्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो बाई नभनेको छ भने बाई गर्नु भएन कि न्युजलेटर फलो गर्ने हो भने। र न्युजलेटरमा यदि कुनै प्राइस ट्यागमा न्युजलेटर त धेरै किसिमको आउँछ। तपाईँको पहिलेको न्युजलेटर त एक्युमुलेसनका स्ट्राटेजिजका न्युजलेटर आउने गर्थे। यो लो पोइन्ट छ, यो लो पोइन्टमा प्राइसमा किन्नुहोस्। जस्तै पहिले प्रभु ब्याङ्क तपाईँको 200 रुपियाँदेखि 205 रुपियाँसम्म जति आउँछ बिस्तारै लो एक्युमुलेसन गर्दै जानुहोस्। यस्ता धेरै एक्युमुलेसनका स्ट्राटेजिजहरू आए। जब मार्केट बढ्दै बढ्दै गयो बिस्तारै त्यो एक्युमुलेसनलाई बिस्तारै हामीले कन्भर्ट गरेर ट्रेडिङ स्ट्राटेजीमा गयौँ। जब डिस्ट्रिब्युसन आयो त्यो डिस्ट्रिब्युसनको स्ट्राटेजीमा त तपाईँको मैले एक्ज्याक्टली भन्नै सकिनँ है, तर एक्ज्याक्टली कहाँदेखि हामीले यो डिस्ट्रिब्युसन भनिरहेको थियौँ एकचोटि हेरौँ है। यो हामी T1 टार्गेट 3200 मा बेच्नुपर्छ भन्ने हिसाबले आइरहेको थियो त्यति बेलामा। भनेको मतलब टप बाई लिस्टमा माछापुच्छ्रे ब्याङ्क यो पनि तपाईँको ट्रेलिङ स्टप लस राखेर एक्जिक्युट गर्नुपर्छ भन्ने हिसाबले निकालेको थियो। ऊ बिलो 410 मा चाहिँ किन्नुहोस्, तर 400 भन्दा तल पनि बेचेर पठाइदिनुहोस्। यो तपाईँको रिस्क हुन्छ। यो स्ट्रङ सपोर्ट लेभल बाई हो, तर तपाईँको 440-50 सम्म जान सक्छ भन्ने हिसाबले हामीले राखेका थियौँ। त्यो पनि तपाईँको 400 को माछापुच्छ्रे ब्याङ्क त्यति बेलामा भनौँ न अनएडजस्टेड प्राइसमा 400 रुपियाँको हाराहारीमा एक लट आएको थियो त्यति बेलामा झरेर यो 400 सम्म तल झर्यो। 400 सम्म 410 सम्म आयो, बाउन्स ब्याक भएर फेरि यो पोइन्टमा गएर 450 सम्म गयो। तर फेरि त्यसपछि झर्ने बेलामा नाफाको बुक गर्नेले नाफा बुक गरे, नत्र होल्ड गरेर बस्नेले ट्रेडिङ स्टप लस बुक गरे। त कुरो के आउँछ नि, यो पोइन्टमा किनेको स्टकहरूलाई होल्ड गर्ने होइन भन्ने हिसाबले हामीले क्लियरली हामी ट्रेडिङ सेटअप्सहरू युज गर्यौँ। जति बेलामा तल बजारमा थियो त्यति बेलामा यो पोइन्टमा किन्ने जति नै किन्ने जे नै किन्ने भन्ने हिसाबको स्ट्राटेजी तपाईँ हेर्नुहोस् न। त्यो सबै डेटै छ नि, 190 एडिसन 200 एडिसनको न्युजलेटरहरू। यो पनि किन त्यो पनि किन, नेपाल लाइफको 900 मा किन, 950 मा पनि राम्रो, 980 मा पनि राम्रो, यो माछापुच्छ्रे ब्याङ्क 200 रुपियाँ पनि राम्रो, 220 पनि राम्रो, 240 पनि राम्रो। यो तपाईँको इन्भेस्टमेन्ट गर्ने स्ट्राटेजी हो। अब यस्तो स्ट्राटेजिजहरू हामीले डेभलप गरिराख्ने बेलामा तपाईँले के गर्नु पर्यो भन्दाखेरि न्युजलेटरलाई नै फलो गर्यो भने त्यसलाई यो त मैले आफ्नो हिसाबले गर्छु भन्ने हिसाबले गर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले लाभ खान सक्ने प्रोबाबिलिटी सबभन्दा हाई हुन सक्छ है। सो न्युजलेटरले तपाईँलाई यो अहिले एक्युमुलेसन गर्ने हो कि डिस्ट्रिब्युसनमा फेजमा छ कि भन्ने हिसाबले क्लियरली आइडेन्टिफाई गरे हुन्छ भए ट्रेडिङ गर्दाखेरि स्टप लसेसहरू राख्नु चाहिँ एकदम जरुरी हुन्छ। स्टप लस राख्न सकिने भने धेरै घाटा लाग्छ। जस्तै माछापुच्छ्रे ब्याङ्क जसले यो पोइन्टमा किने यो पोइन्टमा बेच्न सकेनन् र यो पोइन्टबाट झरेर तल गयो, त्यति बेलामा उसलाई दुईटा मौका आएको थियो स्टप लस गर्ने। यहाँ पनि मौका आएको थियो, यहाँ पनि मौका आएको थियो, यहाँ पनि मौका आएको थियो, यहाँ पनि मौका आएको थियो। त्यो स्टप लस गर्न नसक्ने त अलिकति त घाटा ठुलो घाटा छ नि, 300 रुपियाँमा आइसकेछ भाउ होइन। सो फन्डामेन्टली एकदमै राम्रो कम्पनी भनेर के गर्ने, तपाईँ यति के गरेर आफ्नो होल नेप्सै नै यति के गरेर तपाईँको ट्रेडिङ गर्ने पोइन्टमा छ भने तपाईँ त्यस्तो पोइन्टमा गएर म इन्भेस्टमेन्ट गर्छु भन्नेले यस्तै पाउने हो र लङ टर्म इन्भेस्टरै भएर बस्दिने हो। लङ टर्म इन्भेस्टर भइदिन्छ कि अब घाटा लागेको लागि हुन्छ अनि तनाव पनि त्यतिकै भएर हुन्छ, त्यो त लङ टर्म इन्भेस्टर भइहाल्छ। सो त्यो कारणले गर्दा न्युजलेटरहरू सन्डे बाई गर्ने भन्दा पनि यदि बाई रेकमेन्डेसन्सहरू आएका छन् भनेदेखि त्यसलाई तपाईँले आफ्नो पोजिसन वाइज नै राम्रोसँग इभ्यालुएट गरेर त्यही पोजिसन अनुसार तपाईँले ट्रेडिङ सेटअप लिनुहोस्। नम्बर 1 क्वेसनको एन्सर आयो। अब नम्बर 2 क्वेसन, विकली चार्टमा डाइभर्जेन्स छ। त्यो विकली चार्टमा डाइभर्जेन्स छ भने कस्तो हुन्छ भन्दाखेरि त्यो डाइभर्जेन्स कहिलेकाहीँ कस्तो भइदिन्छ भने भएको पनि भइदिन्छ। डाइभर्जेन्स भनेको वान अफ द टुल्स हो, एउटा वान अफ द टुल्स हो। जस्तै अहिले तपाईँले भन्नु होला यहाँ यस्तो तल गइरहेछ होइन, यो यस्तो खालको भइरहेछ, यहाँ पनि छ त, खै डाइभर्जेन्स कहाँ छ, कुनमा डाइभर्जेन्स भन्नुभयो, यो डाइभर्जेन्स भन्नुभएको हो। यो डाइभर्जेन्स यदि तपाईँले भन्नुभएको भने यही डाइभर्जेन्सबाट यहाँ भाउ बढिसकेछ। अबको तपाईँको मोस्ट रिसेन्ट डाइभर्जेन्स चेक गर्ने भनेको त यो प्राइस लो यहाँ पनि लो छ, कहाँ डाइभर्जेन्स चाहिँ छैन। सो अब तपाईँले अब कुनै स्टक भन्नुभयो होला, कुन स्टक भन्नुभयो, केही छ? एसडिएल को कुरा गरिरहेको थिएँ मैले। स्टकमा डाइभर्जेन्स भन्नुभएको हो भने त्यो डाइभर्जेन्स कन्टिन्यू भइराख्न सक्छ। त्यो डाइभर्जेन्स बिस्तारै यो पनि तल गइदियो भने त्यो डाइभर्जेन्स पनि एचडिएल हिमालयन डिस्टिलरी। ओके
कहाँ छ डाइभर्जेन्स? ए यो भन्नुभयो यो पोइन्ट टु यो पोइन्ट, यो पोइन्ट टु यो पोइन्ट तल अलिकति डाइभर्जेन्स देखिया छ। तर यो कस्तो हुन्छ भनेदेखि यो बिस्तारै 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 यो यतितिर नै आएर बसेछ, यो प्राइस पनि त्यति नै बिस्तारै बिस्तारै तल झरेर बसेछ भने पछि फेरि डाइभर्जेन्स नहुन सक्छ। अहिलेको लागि हो तपाईँले भन्नुभएको जस्तो डाइभर्जेन्स एक लेभलको डाइभर्जेन्स अलिकति देख्न सकिन्छ, जहाँ तपाईँको प्राइस त्यस्तो बिना झर्न नमानेको हुनसक्छ। तर फेरि प्राइस पनि ऱ्यापिडली झरेर आइदियो भने त्यो पनि त डाइभर्जेन्स हुँदैन, त्यो पनि याद गर्नुपर्ने हुन्छ। र हिस्ट्रीमा धेरैचोटि यस्तो पनि भएको छ जहाँ डाइभर्जेन्सले ब्युटिफुल्ली काम गरेछ, कतिवटा केसमा ब्युटिफुल्ली काम नगरेको पनि सिचुएसन सिनारी पनि त्यति नै छ होइन। सो यो वान अफ द टुल हो, वान अफ द टुल भनेर विचार गर्नुहोस्, वान अफ द टुल हो जसले तपाईँलाई भन्यो कि एसडिएलमा डाइभर्जेन्स छ, त्यो कारणले गर्दा यसमा होल्ड गर्नु पर्ला कि भन्ने हिसाबले सोचिरहनु भएको होला। तर अब यो पनि यतिकै एसडिएलको यो प्राइस ट्याग अहिलेको यो लेभलबाट तल गइरहेको छ र यहाँ डेड क्रसओभर आएको छ भनेदेखि भाउ घट्न सक्ने प्रोबेबिलिटी हाई छ भनेर तपाईँको मुभिङ एभरेजले पनि भनिरहेछ। यहाँ तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्सले पनि यतिकै गरेर यो तपाईँको कति प्राइस हो यो 6400 भन्दा तल तल जान्छ भनेदेखि त्यहाँबाट अझै तल झर्न सक्ने प्रोबेबिलिटी छ भनेर पनि भनिरहने हुन्छ। विकली क्यान्डल अर्को यस्तो बन्दियो भनेदेखि कन्फर्मेसन आउँछ भन्ने हिसाबले पनि भनिरहेको हुन्छ। सो एउटा टुल तपाईँले भन्नुभएको जस्तो आरएसआईले हो, यहाँ गएर तपाईँको यो पोइन्ट टु यो पोइन्टमा यतिखेर तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने अलिकति डाइभर्जेन्स जहाँ यो आरएसआई चाहिँ तल गइरहेको तर प्राइस माथि नै गइरहेको छ, त्यो कारणले गर्दा बुलिस डाइभर्जेन्स एउटा छ। यो तपाईँको दबाई पनि माथि जान सक्छ भन्ने चाहिँ त्यो आरएसआईले एउटाले भनेको छ भनेदेखि अरू 2-3वटा टुल्सहरूले त यो के भन्छ अहिले मेजर सपोर्टबाट तल ब्रेकआउट गरिरहेको छ। एउटा मुभिङ एभरेजले यो ट्रेड क्रसओभर गर्न खोजिरहेको छ भन्ने हिसाबले भनिरहेको छ। अब तपाईँको यसले पनि ट्रेन्ड लाइनले अहिलेको यो मोस्ट रिसेन्ट ट्रेन्ड यो दुईटाको सपोर्टलाई पनि उसले अब ब्रेक गर्न लागिरहेछ भन्ने हिसाबले पनि भनिरहेछ। गरिसक्यो नि भन्नु पर्यो अब यसलाई हैन, मोस्ट रिसेन्ट ट्रेन्डलाई पनि ब्रेक गरिसक्यो भन्ने हिसाबले हेर्नु पर्यो। सो 2-3वटा कुराहरूले यसरी चाहिँ इभ्यालुएसन गर्दाखेरि त्यस्तो बिग्ने बुलिश हुनुपर्ने चाहिँ अवस्था देख्दिनँ है। आरएसआईले भने आरएसआईले चाहिँ तपाईँको यो डाइभर्जेन्स छ भन्ने हिसाबले भनिरहेछ। अर्को क्वेसन सकौँ, यो 2 घन्टै भयो। वीकली चार्ट डाइभर्जेन्सको कुरा भयो। डाउन ट्रेन्ड अर रेन्ज मार्केट हाउ टु अर्न, अघि मैले भनिसकेको थिएँ डाउन ट्रेन्ड अर रेन्ज मार्केट हाउ टु अर्न। यदि के गरेर यस्तो यो रेन्ज मार्केट हामी जाने एन्टिसिपेसन गरिरहेको हो, यो खास भन्ने हो भने जहाँ यसको लो पोइन्ट यो र हाई पोइन्ट यो हुनसक्छ होइन। 3000 को हाई पोइन्ट 2900 को हाई पोइन्ट यो रेन्ज मार्केट हुनसक्छ भन्ने हिसाबले हामी एन्टिसिपेट गरिरहेका छौँ। एन्ड एन्टिसिपेसन गर्दा यो पोइन्टतिर आउने बेलामा बाई गरिदिने, यो पोइन्टतिर आउने बेलामा सेल गरिदिने, यो पोइन्टतिर आउने बेला बाई गरिदिने भन्ने क्यालकुलेसन रेन्ज मार्केटमा हुन्छ। र यो यदि के गरेर योभन्दा तल आइदियो भने स्टप लस गर्नुपर्छ भन्ने पनि कन्सेप्ट हुन्छ। 2480 भन्दा पनि तल आइदियो भने स्टप लस गर्नुपर्छ भन्ने हुन्छ। अलिक मोर डेफिनेटली भन्ने भने यो रेन्ज मार्केट चाहिँ देखिरहेको छु है मैले खास भन्ने हो भने। सो यो पोइन्टतिर आयो भने बाई गरिदिने, यो माथि पोइन्टतिर गयो भने सेल गरिदिने। यो रेन्ज मार्केटमा यो राम्रो प्रफिटेबिलिटी हुन सक्ने प्रोबेबिलिटी हुन सक्छ रेन्ज मार्केट भनेको यही हो। भनेदेखि यदि के गरेर डाउन ट्रेन्डै भइदिराख्यो, यसलाई डाउन ट्रेन्डै भइदिराख्यो भने पनि अलिक गाह्रो छ है। तर कमाउन अलिक गाह्रो हुन्छ डाउन ट्रेन्डमा, जहाँ तपाईँले यो पोइन्टमा किनेर यही गरेर बेच्नुपर्ने हुन्छ। अनि कस्तो भइदिन्छ नि, यदि यो डाउन ट्रेन्ड यसरी नै बसिराख्ने हो भने तपाईँको जहिले पनि यसलाई यो रेन्ज मार्केट यस्तो हुने भयो हुन्छ कि यहाँ तपाईँको यो तल पोइन्टमा किन्ने हुन्छ, यो माथिको रेजिस्टेन्स पोइन्टमा गएर बेच्दिने, फेरि त्योभन्दा पहिलेको लो भन्दा तल गएर किन्दिने, फेरि त्योभन्दा माथिकोमा बेच्दिने। यो स्ट्राटेजी अपनाउनु पर्छ। तर डाउन ट्रेन्डै गइदियो भने तपाईँहरूले त्यसमा ट्रेडिङ गरेर कमाउन सक्ने प्रोबेबिलिटी 5% अफ 100जना मान्छे मध्येबाट 5जना 10जना भन्दा बढी हुँदैन होला हौ। गाह्रै छ, यो एकदम गाह्रै हुन्छ। किनभने कहिले यस्तरी झुकाइदिन्छ कि यो जस्तै भनौँ न अहिले सबैजना अहिले यो पोइन्टमा किन्नुपर्छ भनेर झुमेर बसेका छन्। 2500मा किन्नुपर्छ, 2500मा किन्नुपर्छ, तल भ्याट्टै तल आइदियो भने त त्यही मान्छे अतालेर बेच्ने बेला पनि झन् धेरै तल घटिदिन्छ। आजको सेसनमा बोल्दा घाँटी नै सुक्यो। यो बुझ्नुभयो होला। अब पोजिसन ट्रेड युज गर्नको लागि कुन चाहिँ इन्डिकेटर युज गर्ने,
सबभन्दा फर्स्टमा मेजर सपोर्ट लेभल्सहरू चेक गर्नुहोस्। त्यसपछि मेजर सपोर्ट लेभल चेक गरिसकेपछि MACD मलाई एकदम मनपर्ने इन्डिकेटर हो। MACD ले टक्क यसले चाहिँ यस्तो यो यहाँ तल गएर यसरी चाहिँ क्रसओभर गर्ने बेलामा त्यसले चाहिँ बाई सिग्नल दिन्छ। जस्तो जुन पोइन्टमा आउँछ त्यो गर्ने भनेको एकदमै सलिड हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ MACD का प्रिभियस हिस्ट्रिजहरू पनि यो 0 भन्दा तल आइदिएपछि त एक लेभलमा बेरिश नै गइदियो भन्ने हिसाबले क्याल्कुलेसन हुन्छ र यसरी बेरिश नै जाने बेलामा मार्केट यसरी रेन्ज जान सक्ने भनेको यो हो कि यस्तो के हेर्नुहोस् त यहाँ रेन्ज गएको छ नि मार्केट न बढाएछ न घटाएछ यस्तो खालको रेन्ज मार्केट MACD ले पनि यहाँ देखाउँछ। जहाँ यस्तो क्रसओभर MACD मा यस्तो क्रसओभर भइदियो भनेदेखि यसले तपाईलाई बाई सिग्नल जेनेरेट गरिदिन्छ यो डाउन ट्रेन्डको रेन्जमा पनि र स्टोकास्टिकमा पनि तपाईले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ र यो 0 भन्दा माथि गएर बस्दिदासम्ममा होल्ड गर्दा पनि हुन्छ अथवा यो पोइन्टमा किन्ने बेच्ने क्रसओभर हुन साथ बेच्ने फेरि क्रसओभर हुन साथ किन्दियो भने पनि तपाईको एक्युरेसी धेरै भइदिन्छ। जस्तै यहाँ तपाईले किन्नुभयो यहाँ गएर बेच्दिनु भयो ठिक छ हैन। अब फेरि तपाईले यो बेच्दैपछि फेरि यहाँ क्रसओभर हुन लाग्छ फेरि यहाँ गएर किन्दिनु भयो अनि फेरि यहाँ गएर बेच्दिनु भयो हैन। सो फेरि यहाँ गएर क्रसओभर त भएको छैन यहाँबाट क्रसओभर हुन लागेछ भएको छैन यहाँ पनि भएको छैन। त्यसपछि यहाँ जब क्रसओभर हुन्छ त्यहाँ गएर किन्दियो। यस्तो खालको स्ट्र्याटेजीहरू तपाईले डाउन ट्रेन्डमा युज गर्न सक्नुहुन्छ र पोजिसन ट्रेड त्यही अनुसारले तपाईले लिन सक्नुहुन्छ। विभिन्न त यस्तो यसरी विचार गर्नुहोस् तपाईले अहिले मैले भने नि सबभन्दा फर्स्टमा मास साइकोलोजी यदि के गरेर पोजिटिभ एस्पेक्टमा गएको छ भने मात्रै तपाईले स्टकहरू स्क्रिनिङ गर्न थाल्नुहोस्। यो पनि अहिलेको लागि टेक्निकल स्क्रिनिङ मात्रै युज गर्नुहोस्। डु नट युज फन्डामेन्टल स्क्रिनिङ राइट नाउ। अहिले फन्डामेन्टल स्क्रिनिङ गर्ने बेला होइन। अहिले फन्डामेन्टल स्क्रिनिङ गर्ने तपाईको Q2 भइसकेपछि मोर एक्युरेट Q2 इक्वल्स टु 50% को एक्युरेसी Q3 इक्वल्स टु 75% को एक्युरेसी। सो तपाईले फन्डामेन्टली एनालाइज गरेर किन्ने नि हो भन्ने Q2 टु Q3 को यो जुन चाहिँ रिपोर्टको समय हुन्छ नि त्यो रिपोर्टको टाइममा तपाई आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजी अलिकति बेस्ड अन फन्डामेन्टल फ्याक्टर्स युज गर्नुहोस्। त्यो अगाडि म रेकमेन्ड गर्दिनँ है। अरु के छ लास्ट क्वेशन एकदम इन्ट्रेस्टिङ क्वेशन। बुल मार्केट बाँकी छ कि सकिसक्यो? अब यसलाई हामीले कसरी एनालिसिस गर्न सक्छौं भनेदेखि अहिलेको ओभरअल ट्रेन्ड यदि के गरेर 2300 यो अब एकदमै क्रुशियल सपोर्टमा आएर बसेको छ नेप्से र यो क्रुशियल सपोर्टमा पनि नेप्से टिक्दैन र यो प्याटर्न अनुसार पनि यदि के नेप्से यहाँबाट अझै झर्छ भनेदेखि त्यति बेलामा हामीले के एज्युम गर्न सक्छौं भनेदेखि अहिले बुल मार्केट तुरुन्तै कन्टिन्युएसन हुँदैन। यो मार्केट अझै एउटा बटम लगाउन बाँकी छ र यो बटम लगभग अराउन्ड यदि यसरी नै झर्छ भने 2100-2200 मा नत्र भए 2360 मा 2360 2500 क्रुशियल पोइन्ट टु वाच भनौं न। क्रुशियल पोइन्ट टु वाच मा 2500 त्यसपछि 2360 त्यसपछि अब त्योभन्दा तल आइदियो भने चाहिँ 2100। सो अब 2500 लाई पनि टिक्न सकेन भनेदेखि 2360 लाई जाने भयो भन्ने हिसाबले एज्युम्सन गर्न सकिन्छ। 2360 मा पनि टिक्न सकेन भने 2100 सम्म जान सक्छ भन्ने एज्युम्सन हुन्छ। तर यो भन्दै गर्दा तपाईको आफ्नो स्ट्र्याटेजी चाहिँ के हुनुपर्छ अघि मैले राम्रोसँग भनिदिसके तपाईलाई हैन। तपाईको बाइङ पोजिसन तपाईले कति पर्सेन्टेज इन्जेक्ट गर्ने पर्सेन्टेज वाइज मैले तपाईलाई भने 10 देखि 20% सम्म यो 2500 को इन्डेक्समा इन्जेक्ट गरेर मिलेन भनेदेखि तपाईले यसलाई स्टप लस गर्दै फेरि 2400-2360 को इन्डेक्समा बाँकीको अर्को 20-30% इन्जेक्ट गर्दै अनि यदि बढ्यो भने आफ्नो पोजिसनलाई बढाउँदै यदि बढ्न सकेन भनेदेखि फेरि आफ्नो पोजिसन 2100 मा अर्को 50% लाई इन्जेक्ट गर्ने यस्तो स्ट्र्याटेजी तपाईले अब यो मेरो स्ट्र्याटेजी हो। तपाईले आफ्नो स्ट्र्याटेजीजहरु बनाउन सक्नुहुन्छ कि अब भन्नलाई त स्काल्प ट्रेडिङ्सहरु गर्दाखेरि पनि हाम्रो आफ्नो पोजिसन्सहरु कतिवटा एक्जिक्युट भइरहेको हुन्छ हैन। त्यसलाई स्टप लसेस गर्दै उसको ट्रेड सेटअप्सहरुलाई क्याल्कुलेट गर्दै अगाडि बढ्नु पर्ने हुन्छ। सो यति नै भन्न चाहन्छु र आजलाई यति नै गरौँ। आज एकदम थाकियो 2-3 घण्टाको सेसन भएको छ। बोल्दै नसक्ने अवस्था आयो है त सर। ल सबैजनालाई धन्यवाद सर। थ्यांक यू अध्यक्ष सर।
धन्यवाद। Thank you, sir. Thank you, Okay, sir. thank you, sir. Us. Thank you so much, sir. Have a good day.